हलिउड खबर डट कम को इमिग्रेसन फोरम में म कृष्ण आज उपस्थित भएको छु। अमेरिकी अध्यागमन अर्थात यूएस इमिग्रेसन को बारे में कानून व्यवसायी बासु फुलारासँग केही विषयहरुमा र करेन्ट इश्यूहरुमा इमिग्रेसन को बारे में आज केही चर्चा गरिनेछ। सबैभन्दा पहिला म बासुजीलाई स्वागत गर्न चाहन्छु। नमस्कार बासु फुलाराजी, नमस्ते कृष्णजी। आज धेरै धेरै पछाडि हामी चाहिँ यो हलिउड खबर डट कम मा फेरि जुन अडियन्सहरूलाई मैले आज इमिग्रेसन सम्बन्धी जुन एउटा नयाँ कुराहरू बोल्ने अहिलेको चाहिँ नयाँ अपडेटहरूको बारेमा चाहिँ हामीले गफ गफ गर्ने र उहाँहरूको क्वेसनको कुराहरूको हामीले एन्सरहरू गर्ने जुन एउटा प्लेटफर्म चाहिँ उपलब्ध गराउनु भएको छ। कोभिडको बेला तपाईँ क्यालिफोर्नियाको जोनमा हुन्छ, म यहाँ न्युयोर्कमा छौँ, तर हामी चाहिँ धेरै पछाडि यो कुरा गर्दाखेरि मलाई बहुत खुसी लागेको छ। थ्याङ्क यू सो मच। हजुर, थ्याङ्क यू। म सँगसँगै यहाँ चाहिँ अलिकति ग्रुप सेयरिङ गर्छु भनेर सोचिरहेको थिएँ, मेरो यहाँ डिभाइसले फरक छ। यो कार्यक्रममा मैले दर्शकहरूलाई पनि भनेको छु, उहाँहरूले आफ्नो जिज्ञासाहरू छ भने चाहिँ आफ्नो मलाई इनबक्स पनि गर्न सक्नुहुन्छ मेरो फेसबुकमा, अथवा मलाई टेक्स्ट पनि गर्न सक्नुहुन्छ। कमेन्टमा गरेको चाहिँ मैले ट्राई चाहिँ गर्छु, कहिले काहीँ कमेन्टमा गरेको चाहिँ त्यति सजिलै पिकअप गर्न सकिँदैन। त्यतिन्जेलको लागि चाहिँ यहाँलाई मैले आफ्नो छोटो परिचय सहित आफ्नो अफिसको बारेमा थोरै बताइदिनुको लागि अनुरोध गरेँ। आफ्नो इमिग्रेसनको अथवा कानुनी सेवाको इतिहासमा कहिलेदेखि सुरु गर्नुभयो र अहिले चाहिँ यहाँको अफिस कहाँ छ, यो कुराबारे थोरै बताइदिनु भयो भने चाहिँ आम दर्शकहरूको लागि पनि यहाँको अफिसको लागि पनि राम्रो हुन्छ होला भन्ने मेरो अनुमान। हजुर, मैले अनुरोध गरेँ। हजुर, त थ्याङ्क यू सो मच। मेरो नाम बासु फुलारा, म अमेरिकामा मेरो जर्नीको कुरा गर्दाखेरि 2005 अमेरिकामा म बसिरहेको छु र अमेरिकामा मैले यो लिगल लयरको रूपमा काम गर्ने मौका चाहिँ 2011 यो सुरुवात गरेको छु। अब लगभग 10 वर्षको यात्रा मेरो अमेरिकामा इमिग्रेसन लयरको रूपमा चाहिँ काम गरिरहेको छु र मेरो अफिस अहिले न्युयोर्कको टाइम स्क्वायरमा छ र उहाँहरूलाई चाहिँ कुनै पनि इमिग्रेसन सम्बन्धी कानुनी सल्लाह अथवा बिजनेसहरूलाई भनौँ अथवा इन्डिभिजुअलहरू अथवा फ्यामिलीजहरूको बारेमा कुनै पनि एरियाको इमिग्रेसन सेक्टर सम्बन्धी हाम्रो ल अफिसले ह्यान्डल गर्छ अमेरिकाभरि र अमेरिकाभन्दा पनि बाहिर। अब अमेरिकाको इमिग्रेसन सम्बन्धी कुराहरू र इस्युहरू अथवा चाहिँ कानुनी कुनै पनि केसहरूको लागि चाहिँ हामीले सोल्युसनहरू प्रोभाइड गर्छौँ र यसमा मैले अघि नै भने इन्डिभिजुअल होस् अथवा चाहिँ कर्पोरेसन, मिडियम टाइप अफ कर्पोरेसन अथवा लार्ज कर्पोरेसन अथवा स्मल कर्पोरेसनको कुराहरू हामीले कुनै पनि कुराहरू चाहिँ इमिग्रेसनको इस्यु सम्बन्धी कुराहरूलाई लिएर होस् अथवा इमिग्रेसन कोर्टमा चाहिँ कुनै केसहरू हामीले लड्दाखेरि अथवा एप्लाट प्रोसेसको कुराहरू होस् अथवा चाहिँ फेडरल जुरिस्ट्रिक्सनमा फेरि इमिग्रेसन सम्बन्धी कुनै पनि इस्युहरूलाई चाहिँ हामीले ह्यान्डल गर्छौँ र म अहिले जस्तो मैले यहाँहरूलाई भने 2011 म अमेरिकामा इमिग्रेसन लयरको रूपमा कार्यरत छु र मेरो अहिले यो सोलो ल फर्म छ, मेरो आफ्नै इन्डिभिजुअल ल फर्म टाइम स्क्वायर तपाईँले सुन्नु भएको छ, न्युयोर्कको टाइम स्क्वायरमा मेरो अफिस छ र म सेन्ट्रल अफिस चाहिँ यतै छ तर मेरो एउटा इन्टरनेसनल अफिस पनि छ नेपालमा एजियन क्लाइन्टहरू उताबाट कनेक्सनको लागि। हाम्रो नेपालमा पनि हाम्रो कनेक्सन अफिस छ नामनगर बाजेको सेकुवा जुन एउटा नेपालको चाहिँ तपाईँको चाहिँ एउटा सेन्ट्रल पोइन्टमा छ हाम्रो बाजेको सेकुवा। तपाईँहरूको यदि कसैलाई थाहा छ भने तपाईँहरूले अनामनगरमा फुलारा ल फर्म को एउटा ब्रान्च अफिस जस्तो त्यहाँ कनेक्सन अफिस त्यहाँ पनि छ, त्यहाँ जुन हामीले एउटा अमेरिकाको इमिग्रेसन सम्बन्धी विषयहरूलाई लिएर मात्रै अब ग्रिन कार्ड सम्बन्धी विषयहरू भनौँ अथवा चाहिँ एक्स्ट्राअर्डिनरी इन्डिभिजुअलको कुराहरू गर्दाखेरि होस् अथवा आर्टिस्टको कुराहरू त्यस्तै गरेर प्लेयरको कुराहरू गर्दाखेरि अथवा कुनै रिसर्चर अथवा डक्टर नर्स र नेसनली वेल नोन पर्सनालिटीको केसहरू चाहिँ मैले त्यो एउटा इन्टरनेसनल अफिसको ब्रान्च बाट पनि म केसहरू लिएर फेरि अमेरिकामा चाहिँ केसहरू हामीले ह्यान्डल गर्ने गर्छौँ। यदि तपाईँहरूलाई कुनै कानुनी समस्याहरू पर्यो भने तपाईँले अमेरिकाको जुनसुकै स्टेटमा तपाईँ बसिराख्नु भएको छ अथवा अमेरिकाभन्दा पनि बाहिर हुनुहुन्छ भने तपाईँले फुलारा ल फर्मको 212-840-7010 सम्पर्क राख्न सक्नुहुन्छ। अब मेरो बारेमा ब्याकग्राउन्ड भन्दाखेरि अब तपाईँले युट्युबमा पनि यदि यदि अडियन्सहरू जानुभयो भने उहाँहरूलाई हाम्रो नेपालको मेजर मिडियाहरूसँग मेरो इन्डिभिजुअल लाइफको बारेमा अथवा चाहिँ प्रोफेसनल अचिभमेन्टको बारेमा त्यहाँ थुप्रो इन्टरभ्यूहरू चाहिँ पब्लिकेसनमा आएको छ। तपाईँहरूले त्यो यदि तपाईँहरूसँग फुर्सद छ र टाइम मिलेको खण्डमा चाहिँ मेरो बारेमा तपाईँहरूले त्यो गुगल गरेर तपाईँले युट्युब मार्फत पनि मेरो इन्टरभ्यूहरू चाहिँ हेर्न सक्नुहुन्छ र जुन एउटा इन्ट्रोडक्सनको लागि चाहिँ मलाई मौका दिनुभयो फेरि अब अडियन्सलाई फेरि रिफ्रेस गराउने यो कोभिडको बेलामा चाहिँ फेरि कृष्णजीलाई फेरि म पुनः धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच बासु फुलाराज्यू अनि छोटो जानकारी सहित।
आफ्नो प्रोफेसनको बारेमा पनि बताइदिनु भयो, उसो त यहाँलाई चिन्छन् धेरैले, फोरमतिर पनि आइरहनुहुन्छ, त्यसमाथि पनि एउटा अझै पनि कतिलाई थाहा छैन भने चाहिँ जानकारी होस् भनेर पनि हो। अहिले हामी लाइभमा छौँ र यो लाइभ नेपाल र युएसका थुप्रै मिडिया अनि युरोपबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसै गरी केही प्रश्नहरू जिज्ञासाहरू छन् भने मैले मेरो आफ्नो पर्सनल फेसबुकको इनबक्समा कसैले गर्नुभयो भने यहाँलाई बिचमा सोध्नेछु। त्यतिन्जेलको लागि म अब प्रश्नहरू अगाडि बढाउन चाहन्छु यहाँसँग। आजको पहिलो प्रश्न चाहिँ यो कोरोना भाइरस डिजिज अर्थात् COVID-19 इमिग्रेसन युएसको इमिग्रेसनमा ल्याएको केही परिवर्तनका कुराहरू छन्। हुन त धेरै छन्, स्टेप स्टेपमा छन्, तैपनि मेजर परिवर्तनहरू चाहिँ के हो न, एउटा हाइलाइट्समा बताइदिनुहोस् न। एउटा त अब मेजर परिवर्तन, हामीले जस्तो भर्खर एउटा रुल पब्लिकेसन आएको छ यो युएससिआइएसको जुन एउटा फ्री इन्क्रिमेन्टको कुराहरू छ, यो इन्क्रिज हुँदैछ अब यो 60 दिन पछाडि जुन एउटा फाइनल पब्लिकेसनमा अहिले मैले भर्खरै पढिरहेको छु। यो यसमा फीमा व्यापक परिवर्तन गरेको छ, लगभग यसमा हामीले पर्सेन्टेजको कुरा गर्दाखेरि लगभग एभरेजमा हेर्दाखेरि 20% यो फी इन्क्रिमेन्ट चाहिँ हुन सकिने देखिन्छ। कुनै कुनैमा अब एप्लिकेसनहरूमा चाहिँ त्यहाँ फी घटेको पनि छ, तर एभरेजमा हामीले कुरा गर्दाखेरि 20%को लागि फी बढेको छ। र यसमा सुरुमा मैले अहिले मार्क गरेको छु किनभने यसमा धेरै पब्लिकेसनको हामीले जुन एउटा जुन एप्लिकेसनमा यिनीहरूले फीको कुराहरू एउटा टेबल निकालेको छ, मैले हेरिरहेको छु इन्डेक्स टेबललाई चाहिँ मैले स्टडी गर्दाखेरि चाहिँ सबैभन्दा बढी यदि अब अमेरिकामा कोही यदि तपाईँहरू चाहिँ N-400 फाइल गर्दै हुनुहुन्छ र नागरिकताको लागि चाहिँ तपाईँले निवेदन देखाउनु भयो सिटिजनसिप छ भने तपाईँले अहिले बेलैमा चाहिँ फाइल यदि तपाईँको पुगिसकेको छ जस्तो रिक्वायरमेन्ट मान्नुहोस् 5 वर्षको लागि चाहिँ रिक्वायरमेन्ट भएको व्यक्ति तपाईँ 5 वर्ष भएको छ, तपाईँले भोलि गएर सिटिजनसिपको लागि डिले गरिराख्नु भएको छ, तपाईँ अरू कुरामा एलिजिबल हुनुहुन्छ भने तपाईँले यो बेलामा चाहिँ फाइल गर्न सक्नुहुन्छ। किनभने अब चाहिँ अब यो रुल आइसके पछाडि अब केही समय पछाडि जस्तो मान्नुहोस् मैले यहाँ इक्जाम्पलहरू दिँदाखेरि चाहिँ N-400 एप्लिकेसन फर नेचुरलाइजेसनको अनलाइन फाइलिङ गर्दाखेरि जुन हामीले अहिले 640 मात्रै तिरिरहेका छौँ, पछि गएर यसको फाइनल फी चाहिँ $1,160 भएको छ अनलाइनमा पनि गर्दाखेरि चाहिँ। र त्यसै गरी N-400कै हामीले जुन पेपर फाइलिङहरू चाहिँ गर्छौँ यसमा बढेर $1,170 भएको छ, भन्नाले एउटामा चाहिँ 81% चाहिँ इन्क्रिज भएको छ भने अर्कोमा चाहिँ 83% इन्क्रिज भएको छ। टोटल हामीले पर्सेन्टेजको काउन्ट गर्दाखेरि 266% यहाँ बढाएको छ। र पैसा पनि अब तपाईँको 640 प्लस अब हामीले फाइनल रुलमा जुन अहिले हेरिरहेको छ 1,160 अनलाइन भनेपछि त व्यापक परिवर्तन भएको छ। यदि तपाईँहरू चाहिँ N-400को लागि चाहिँ एलिजिबल हुनुहुन्छ र डिले गरिराख्नु भएको छ भने अहिले नै तपाईँहरूले यो चाहिँ एउटा विचार गर्नुहोला। अब यसै गरी जस्तो नेपालबाट यहाँ भिजिटर भिसामा आउने थुप्रो व्यक्तिहरू, सरी मैले बिचमा रोकेँ, यो डिटेलमा पोइन्टमा चाहिँ म पछाडि फेरि यहाँलाई दोहोऱ्याएर सोध्छु। एउटा चाहिँ फी स्ट्रक्चरमा परिवर्तन हुँदैछ, त्यस्तै दोस्रो चाहिँ केसहरू, एउटा राम्रो खबर के आएको छ भन्दाखेरि यो न्युयोर्कको भर्खरै एउटा केसमा डिसाइड गरेको छ पब्लिक चार्ज ग्राउन्डको चाहिँ जुन एउटा रुलहरू हामीले I-944 भन्ने फर्महरू चाहिँ जुन सबमिट गरिरहेको छ अहिले ग्रिन कार्ड फाइल गर्दाखेरि धेरै मोस्ट अफ द केसहरूमा चाहिँ, तर यो इमर्जेन्सी डिक्लेयर भएसम्म कोभिडको लागि चाहिँ त्यो समयको लागि अहिले चाहिँ एउटा भर्खरै इन्जेक्सन चाहिँ लागू गरेको छ एउटा रुलमा पब्लिक चार्ज ग्राउन्डको लागि चाहिँ यो I-944 भन्ने फर्म चाहिँ यो बेलामा चाहिँ डिक्लेरेसन हुँदाखेरि चाहिँ नेसनल इमर्जेन्सीको बेलामा चाहिँ दिन नपर्ने भन्ने खालको चाहिँ एउटा जुन रुलहरू आएको छ। तपाईँहरूले चाहिँ युएससिआइएसको वेब पेजमा जानुभयो भने तपाईँको 731 यो July 31st चाहिँ यो रुलहरू अहिले चाहिँ अब केही समयको लागि चाहिँ अगाडि पुरानै पब्लिक चार्जको रुलको लागि मात्रै लागू हुने, तर जुन अहिले नयाँ एकदमै कठोर खालको एउटा स्ट्रङ चाहिँ पोइन्टहरूमा आधारित जुन एउटा पब्लिक रुल आएको छ त्यो केही समयको लागि भए पनि यसलाई चाहिँ हल्ट गरिएको छ। भन्नाले चाहिँ उहाँहरूले चाहिँ I-944 फर्म भरेर सबै आफ्नो हिस्ट्रीहरू अहिले बताइराख्नु पर्ने अथवा पब्लिक चार्जमा पर्ने कि नपर्ने भन्ने कुरामा चाहिँ त्यो दुविधामा चाहिँ नपर्नु होला। यदि तपाईँहरू चाहिँ ग्रिन कार्डको लागि एलिजिबल हुनुहुन्छ भने यति बेला चाहिँ तपाईँहरूले I-944 भन्ने फर्म चाहिँ अहिले भरिराख्नु परेन यो समयको लागि चाहिँ। तर यो समय जस्तो कोभिडबाट चाहिँ भोलि नेसनल इमर्जेन्सीलाई भोलि हटाएको खण्डमा पनि फेरि पछि गएर फेरि पब्लिक चार्जको रुलहरू चाहिँ अर्कै खालको तरिकाको चाहिँ व्याख्या हुने र अहिलेको चाहिँ जुन अहिले चाहिँ तपाईँहरू ग्रिन कार्ड फाइल गरिराख्नु भएको छ भने एउटै परिवर्तन लागेको भनेको चाहिँ अदालतले भर्खर यो खुसीको कुरा पनि हो धेरै मान्छेहरू किनभने ग्रिन कार्डको लागि फाइल गरिराख्नु भएको छ उहाँहरूले I-944 भन्ने फर्ममा व्यापक तरिकाले लेख्नुपर्छ। भोलि क्रेडिट कार्डको हिस्ट्रीदेखि लिएर भोलि क्रेडिट स्कोरदेखि लिएर उहाँको फाइनेन्सियल एबिलिटीको कुराहरू हामीले जुन कुरा गर्छौँ उहाँहरूले त्यो फर्म भर्नुपर्ने हुन्छ।
तर केही समयको लागि चाहिँ एज लङ एज यो केसको लागि चाहिँ इफेक्ट भएसम्म र नेसनल इमर्जेन्सी या चाहिँ कोभिडको आधारित भएसम्म त्यसलाई त्यति बेलासम्म चाहिँ यसलाई पब्लिक चार्जको चाहिँ फर्महरू भर्न नपर्ने भन्ने एउटा खालको रुलहरू चाहिँ आएको छ. अब थर्ड चाहिँ थर्डमा एउटा इम्प्लोइमेन्ट एलिजिबिलिटीको कुराहरू असालम सिकरको रुलहरू चाहिँ जुन हामीले अस्ति पनि हामीले चाहिँ यो व्याख्या गरिरहेको छौँ, यो अगस्त 25 चाहिँ उहाँहरूलाई एउटा नयाँ यो नियमहरू जुन एउटा फाइनल रुलहरू चाहिँ इम्प्लोइमेन्ट एलिजिबिलिटी रिक्वायरमेन्ट फर असालम सिकर्स भन्ने एउटा जुन एउटा छ त्यो अगस्त 25 चाहिँ एउटा रुलहरू आउँदैछ. अगाडि नै फाइनल भइसकेको छ तर इफेक्टिभ चाहिँ 25 चाहिँ हुन्छ. अब यसमा व्यापक कुराहरू जस्तो 150 चाहिँ जुन हामीले असालम एडी असालम इम्प्लोइमेन्ट अथोराइजेसन फाइल गर्न पाउने मान्छेलाई अब 365 कुर्नुपर्ने भन्ने खालको जुन एउटा रुलहरू आउँदैछ त्यो अगस्त 25 लागू हुँदैछ. यी नै हुन अहिलेको नयाँ कुराहरू हामीले चाहिँ किनभने असालमको कुराहरू त व्यापक परिवर्तन भएको नै छ. कोभिडले गर्दाखेरि युएसएसको अफिसहरू त बन्द हुने, फेरि लिमिटेड तरिकाले खोल्ने, इन्टरभ्यूको लागि डेटहरू पछाडि सार्ने, फेरि फिङ्गरप्रिन्टको कुराहरू चाहिँ जुन कुराहरू छ त्यसलाई चाहिँ अब फेरि रि स्केजलहरू चाहिँ गर्ने खालको चाहिँ त्यो कुराहरू चाहिँ नोटिसहरू आइरहेको छ. तर यी तिनवटा कुराहरू चाहिँ अहिले मेजर कुराहरू एउटा पब्लिक चार्जमा चाहिँ यदि तपाईँहरू चाहिँ ग्रिन कार्डको लागि फाइल गरिराख्नु भएको छ, तपाईँ वेबरमा पर्नु भएको छैन भने यति बेला चाहिँ अहिले इफेक्टिभ भएसम्म यो डिसिजन इफेक्टिभ भएसम्म र अमेरिकामा नेसनल इमर्जेन्सी कोभिडको मा चाहिँ नेसनल इमर्जेन्सी लागू भएसम्म तपाईँहरूले चाहिँ यो फर्म चाहिँ भर्न नपर्ने भन्ने खालको चाहिँ एउटा युएसएसकै वेब पेजमा तपाईँहरूले जानुभयो भने त्यो फर्मबाट तपाईँहरूलाई चाहिँ छुटकारा हुने. तर तपाईँहरू यदि ग्रिन कार्डबाट चाहिँ नेसनलाइजेसनमा चाहिँ तपाईँलाई योग्य हुनुभएको छ भने तपाईँहरूले 2 पछाडि तपाईँहरूले अब मोर देन 1100 चाहिँ तिर्नुपर्छ. अहिले त अब तपाईँले 600 समथिङ तिर पुग्छ त्यहाँ अहिले जुन हामीले अगाडि सुरुमा भनेको छु. यी कुराहरू चाहिँ छ तर यो व्यापक परिवर्तन भएको छ किनभने कोभिडको एरामा चाहिँ अहिले इमिग्रेसनमा चाहिँ एकदम स्लो इम्प्याक्टहरूको कुराहरू छँदैछ. अर्को कुरा हामीले चाहिँ जुन एउटा कन्सुलेटको कुरा गरिरहेका छौँ, युएस कन्सुलेटमा पनि तपाईँहरूले अस्ति सुन्नु भएको छ प्रेजिडेन्सियल प्रोक्लेमेसनको कुराहरू हामीले जुन गरिरहेका छौँ भिजाहरू चाहिँ डिसेम्बरको अन्त्यसम्म चाहिँ नदिने भोलि डिबी एउटा नेपालीहरूलाई सबैभन्दा इम्प्याक्ट परेको भने हामीले जुन कुराहरू गर्दाखेरि चाहिँ अहिले डिबी लाठीको कुरा 2020 परेको जुन एउटा इन्डिभिजुअलहरू हुनुहुन्छ उहाँलाई लगभग चाहिँ त्यो यात्रा चाहिँ समाप्त भएको भन्ने कुराहरू चाहिँ छ. यहाँनिर किनभने डिबीको अस्ति केस पर्ने कुराहरू पनि छ, यहाँ फाइल गरेको कुराहरू पनि मैले सुनेको छु तर के भएको छ मलाई थाहा छैन. तर डिबीमा जुन एउटा अहिलेको रुल अनुसार चाहिँ यदि 2020 तपाईँहरूको सेप्टेम्बरसम्म भिजा लागेन भने त्यतिखेर चाहिँ 2020 कोटा चाहिँ 2021 गएर चाहिँ पाउन सकिँदैन. यो कुराहरू चाहिँ नेपालीहरूलाई पक्कै पनि इम्प्याक्ट परेको छ किनभने नेपालीहरू थुप्रो 2020 लागि पनि एलिजिबल हुनुहुन्थ्यो तर कोभिडले गर्दाखेरि अब नयाँ यो इम्प्याक्ट हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ भिजा नपाउन सकिने प्रबल सम्भावना 2020 लागि चाहिँ देखिन्छ. हजुर, थ्याङ्क यू सो मच. यहाँनिर मलाई अलिकति क्रस क्वेसन गर्न मन लाग्यो. कतिपयले चाहिँ यो पब्लिक चार्जेस भनेको बुझ्नुहुन्न र पब्लिक चार्जेस भनेको चाहिँ के अलिकति थोरै बताइदिनुहुन्छ कि भनेर. पब्लिक चार्ज हुनाले अब सिम्पल हो नि त, यो नियम त 1990 हाम्रो अमेरिकामा चाहिँ छ तर जुन अहिले अप्ठ्यारो तरिकाको रुलहरू ल्याएको जस्तो मानिस पब्लिक चार्ज भने गभर्मेन्टको कुनै पनि पब्लिक बेनिफिट चाहिँ लिन नमिल्ने, पैसा लिन नमिल्ने, कुनै पनि सहुलियत गभर्मेन्टबाट लिन नमिल्ने, यदि गभर्मेन्टको सहुलियत लाग्यो भने त्यसलाई चाहिँ ग्रिन कार्ड चाहिँ नमिल्ने भन्ने खालको रुललाई हामीले पब्लिक चार्ज सिम्पली भन्दाखेरि चाहिँ गभर्मेन्टको पैसा खाएर यदि कसैले चाहिँ यदि कुनै पब्लिक बेनिफिटहरू लिएको छ भने त्यसलाई चाहिँ भोलि ग्रिन कार्ड फाइल गर्दाखेरि चाहिँ काउन्ट गर्ने र ग्रिन कार्डको लागि अयोग्य गर्ने भन्ने सिद्धान्तहरू चाहिँ हो. र यसमा चाहिँ खालि गभर्मेन्टबाट पैसा लिने कुराहरू मात्रै पर्दैन भोलि गएर, यसमा धेरै खालको फेसिलिटीहरू यदि तपाईँहरू लिनुभएको छ भन्ने खालको एउटा कुराहरू आउँछ. पब्लिक चार्जको रुलहरू हामीले ईडी पनि पब्लिक चार्जमा पर्यो. अहिले कुन चाहिँ भन्नुभयो, यो अनइम्प्लोइमेन्ट छ नि यो कोभिडको बाहेक अनइम्प्लोइमेन्ट इन्सुरेन्सको कुराहरू तपाईँले गर्नुभएको छ. अनइम्प्लोइमेन्ट इन्सुरेन्स जुन अहिले चाहिँ स्टेटले दिइरहेको छ, तपाईँले जुन एउटा फेडरल पेन्डामिकको कुराहरू चाहिँ हामीले कुराहरू गर्दाखेरि अनइम्प्लोइमेन्ट इन्सुरेन्स अब इमिग्रेसन बेनिफिटहरू लिँदाखेरि भोलि अनइम्प्लोइमेन्ट इन्सुरेन्स लिइरहेको मान्छेलाई त्यति नर्मल रूपमा काउन्ट चाहिँ गर्दैन. तर पब्लिक चार्जमा पब्लिक बेनिफिट त पब्लिक बेनिफिट नै हो यदि अनइम्प्लोइमेन्ट इन्सुरेन्स लिएर उहाँहरू बस्नु भएको छ भने. तर मेरो विचारमा अहिलेको नेसनल इमर्जेन्सी भएको बेला चाहिँ एउटा युएसएसको साइडमा पनि स्पष्ट चाहिँ तरिकाले चाहिँ अनइम्प्लोइमेन्ट इन्सुरेन्सलाई चाहिँ पब्लिक चार्जको दायरा चाहिँ राखेको चाहिँ छैन. जहाँसम्म मलाई लाग्छ यदि उहाँहरू रेगुलर कामबाट चाहिँ लेड अप चाहिँ हुनुभएको छ, भोलि बेनिफिट लिइराख्नु भएको छ, त्यस्तो अवस्थामा चाहिँ भोलि नर्मल तरिकाले भन्दाखेरि चाहिँ भोलि गएर इन्सुरेन्स मात्रै लिँदैमा भोलि तपाईँहरूको त्यो सुविधाबाट वञ्चित हुनुहुन्न. तर यहाँनिर क्वेसन एउटा आउन सक्छ, तपाईँले एकदमै डिलेड तरिकाले चाहिँ पब्लिक यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स लिनु भएको छ, भोलि N-400 जस्तो मान्नुहोस् एप्लिकेसन तपाईँले फाइल गर्नु भएको छ भने त्यतिखेर पक्कै पनि
गुड मोरल क्यारेक्टरको कुराहरू उठाउँदाखेरि अफिसरमा डिपेन्ड गर्छ। यो मेरो खालि एउटा सब्जेक्टिभ एनालिसिस मात्रै हो, किनभने जस्तो तपाईँले क्यालिफोर्निया स्टेटकै कुरा गरौँ अथवा न्युयोर्क स्टेटकै कुरा गरौँ अथवा अरू कुनै स्टेटको कुरा गरौँ, भोलि एक्सटेन्डेड तरिकाले 39 weeksमा मात्रसम्म बेनिफिट लिएको छ र आफूले काम पाउँदा पाउँदै उसले गइरहेको छैन भन्ने खालको चाहिँ एउटा उसले एक्सप्लानेसन उसले चाहिँ एउटा विवरण राम्रोसँग दिन सकेन एप्लिकेन्टले चाहिँ भोलि गएर N-400 फाइल गर्दाखेरि पनि मैले यो लिएको थिएँ तर के कारणले लियो भन्ने कुरा उसले कन्भिन्स गर्नुपर्ने हुन्छ। भोलि गएर कोभिड भन्दैमा मात्रै घर बसेर मात्रै पैसा लिएर खानुपर्छ भन्ने होइन, यसमा एउटा के प्रिन्सिपल छ भन्दाखेरि भोलि उसले चाहिँ घरमा बस्दाखेरि पनि कामकाज खोज्नुपर्छ, काम पाउने बित्तिकै उसले तुरन्तै रिटर्न हुनुपर्छ भन्ने प्रिन्सिपल हो यसको अनइम्प्लोइमेन्ट इन्सुरेन्स अथवा बेनिफिटहरूको चाहिँ। तर भोलि N-400 यसले इम्प्याक्ट नगर्ला भन्नुहोस् पनि सकिँदैन किनभने यसमा अफिसरमा डिपेन्ड गर्छ, तर नर्मल तरिकाले ग्रिन कार्डको लागि फाइल गर्दाखेरि अथवा चाहिँ अरू कुनै नन इमिग्रान्ट अथवा चाहिँ कुनै अरू बेनिफिटहरू चाहिँ उसले एप्लाई गर्दाखेरि चाहिँ यो अनइम्प्लोइमेन्ट इन्सुरेन्सको कुराहरूलाई चाहिँ पब्लिक चार्जमा पर्दैन। तर फेडरली प्रोभाइडेड जति पनि बेनिफिट अरू पनि जति बेनिफिटहरू छ उहाँले यदि पैसा लिनुभएको छ गभर्मेन्टबाट जति पनि क्यासको बेनिफिटहरू लिनुभएको छ भने त्यस्तो बेलासम्म चाहिँ उसले यसलाई पब्लिक चार्जमा चाहिँ लिन्छ। तर मैले अघि नै यहाँलाई भने यो 944 जुन कुराहरू चाहिँ त्यो फर्म मात्रै हो, इमिग्रेसन फर्म मात्रै हो, तपाईँले भोलि डिक्लेयर गर्नुपर्छ कुनै कुराहरूको बेनिफिट गभर्मेन्टबाट लिएको छ कि छैन, मेडिकल भनौँ अथवा इन्सुरेन्स भनौँ अथवा कुनै पनि खालको क्यास पाउने बेनिफिटहरू अथवा सोसियल सेक्युरिटीको भत्ताहरू चाहिँ भनौँ अथवा कुनै पनि खालको भत्ताहरू यदि उसले लिएको छ, अननेसेसरी भत्ता लिएको छ, त्यस्तो बेला चाहिँ उसले डिक्लेयर गर्नुपर्ने हुन्छ र त्यति बेला युएससिआइसले चाहिँ तिमी चाहिँ अयोग्य छैन भन्न सक्छ। तर अहिलेको बेला चाहिँ अहिले जुन अहिले मैले भर्खरै कोर्टमा चाहिँ हाम्रो न्युयोर्कमा जुन एउटा मुद्दा परेको थियो त्यो केसमा चाहिँ व्याख्या गरे अनुसार चाहिँ यदि तपाईँहरू अहिले ग्रिन कार्डको लागि फाइल गर्दै हुनुहुन्छ त्यतिखेर चाहिँ यो कुराहरू चाहिँ तपाईँले यदि लिनुभएको छैन भने पनि त्यसलाई चाहिँ अहिले युएससिआइसले चाहिँ काउन्ट चाहिँ गर्दैन। त्यसैले यदि तपाईँहरू चाहिँ ग्रिन कार्डको लागि योग्य हुनुहुन्छ भने तपाईँले चाँडै यो बेलैमा चाहिँ तपाईँले ग्रिन कार्डको लागि पनि फाइल चाहिँ गर्नु होला, किनभने यो टेम्पोररी मात्रै हो, भोलि गएर उनीहरूले एउटा फाइनल रुल पब्लिकेसनमा ल्याएको छ त्यसलाई गएर फेरि ब्याक हुने सकिने आधारहरू चाहिँ यो नेसनल इमर्जेन्सी सकिसके पछाडि चाहिँ त्यो सम्भावना मात्र होइन, त्यो रुलहरू पनि आइसकेको छ किनभने युएससिआइसले अहिले त्यो रुलहरू चाहिँ गर्ने र पछि गएर चाहिँ फेरि फाइनली त्यही रुलमा ब्याक हुने चाहिँ प्रिन्सिपलहरू चाहिँ ल्याएको छ। हजुर, थ्याङ्क यू सो मच क्लियर गरिदिनु भएकोमा। अब अलिकति म भिजिट भिसाको बारेमा केही सर्ट क्वेसनहरू गर्न चाहन्छु, यो चाहिँ छोटो क्वेसन गर्छु, छोटै एन्सर हुन्छ होला जस्तो लाग्छ। धेरै प्रश्नहरू चाहिँ मलाई योसँग सम्बन्धित फोनबाट विगतदेखि नै आइरहेका पनि हुन् र उहाँहरूले बार बार सोधिरहनु पनि भएको थियो कि धेरैजना भिजिट भिसामा हुनुहुन्छ, कतिजना छोराछोरी भेट्न आउनुभएको छ, छोरा बुहारी ज्वाइँ छोरी आदि इत्यादि नाति नातिनी भेट्न आउनुभएको छ, उहाँहरू यतै रोकिनु भएको छ, कतिपय घुम्न आउनुभएको थियो रोकिनु भएको छ, त्यो त्यो स्थितिमा छ। अब यहाँनिर प्रश्न गरौँ, कसैको भिसा भिजिट भिसा सिद्धियो, अब उहाँले अनलाइन भिसा एक्सटेन्सन गर्न पाउनुहुन्छ, त्यो चाहिँ फेसिलिटी छ, अब कति टाइममा त्यो चाहिँ अप्लाई गरिसक्नुपर्छ सिद्धिनुभन्दा पहिला? अहिलेको नियमअनुसार त उहाँको चाहिँ 45 डेजमा चाहिँ एडभान्समा विदिन 45 डेजको विन्डोमा उहाँहरूले फाइल गर्नुपर्छ, तर अब यहाँनिर चाहिँ उहाँहरूले टाइमली चाहिँ 45 डेज भन्दैमा 45 डेजमै गर्नुपर्छ भन्ने छैन, तपाईँको भिजा एक्सपायरी भएको दुई चार दिन अगाडि पनि यदि उहाँहरूसँग त्यस्तो एक्सेप्सनल त्यस्तो कुनै त्यो एक्सेप्सन देखाइरहनु पनि परेन, टाइमली चाहिँ उनीहरूले त्यो भिजाको अवधि सकिनुभन्दा अगाडि एनी टाइम चाहिँ उहाँहरूले फाइल गरिसक्नुपर्छ। त्यो गर्दाखेरि भोलि अमेरिकामा आउँदाखेरि उहाँहरूले गाह्रो पनि हुँदैन, जस्तो टाइमली फाइल गरेको छैन भोलि गएर आउट अफ स्ट्याटस भइसके पछाडि मात्रै फाइल गर्नुभयो भने भोलि गएर चाहिँ बोर्डरमा समस्या पनि आउनसक्छ, यदि उहाँहरूलाई चाहिँ भोलि 539 एक्सटेन्सनको चाहिँ उहाँहरूले चाहिँ एक्सटेन्सन पाउनु भएन, युएससिआइसले एक्सेप्सनल सर्कमस्टान्सेस नदेखाएको नै तिमीले चाहिँ टाइममा फाइल गर्न नसकेनौ त्यसैले हामी डिनाइ गऱ्यौँ भनेर खालको चाहिँ यदि डिसिजन दियो भने यदि उहाँहरूले चाहिँ त्यो आउट अफ स्ट्याटस भएर गरेको चाहिँ एक्सटेन्सन भोलि मान्य भएन भने भोलि अमेरिकाको बोर्डरमा आउँदाखेरि पर्छ। तर यहाँनिर सामान्य रूपमा भन्दाखेरि चाहिँ दर्शकले सामान्य रूपमा बुझ्ने कुराहरू के छ भने जस्तो मान्नुहोस् तपाईँको भिजाको स्ट्याटस जुन I-94 छ तपाईँले दिएको बोर्डरबाट दिएको जुन डेट छ तपाईँले चाहिँ अगस्त जस्तो मान्नुहोस् August 15 सकिँदैछ भने उहाँहरूले August 15 अगाडि USCIS-लाई चाहिँ बुझाइसक्नुपर्छ, यहाँ August 15 हालेर फाइल गरेर जस्तो हुलाकबाट भोलि 6 महिना पाओस् भनेर चाहिँ हुँदैन, तर August 15 अगाडि यदि तपाईँहरूले चाहिँ अहिले फाइल गर्नुभयो भने त्यतिखेर चाहिँ तपाईँको भ्यालिडिटी यथावत रहन्छ, तपाईँ पेन्डिङ हुँदासम्म उहाँहरूले यहाँ बस्न पनि पाउनुहुन्छ र भोलि गएर यदि रिजेक्सन भयो भने मात्रै उहाँहरूलाई गाह्रो हुन्छ, यदि उहाँहरूको चाहिँ मसँग जहाँसम्म मलाई लाग्छ मेरो अनुभवमा एकचोटि यदि उहाँहरूले भिजिटिङ गर्ने चाहिँ उहाँहरूको आशय छ भोलि उहाँहरूले कोभिडले गर्दाखेरि फर्किन सक्नु भएको छैन र भोलि गएर चाहिँ नेपालमै फर्किने उहाँहरूको योजना छ भने एकचोटिको लागि चाहिँ युएससिआइसलाई चाहिँ प्रायः जसो 6 महिनाको लागि चाहिँ फेरि पुनः एक्सटेन्सनको लागि उहाँहरूले फाइल गर्न सक्नुहुन्छ।
एक पटक म्याद थपियो, अप्रुभल भयो, फेरि फ्लाइट खुलेको छैन, नेपाल जान सकेन, अर्को पटक थप्न मिल्छ कि मिल्दैन? उहाँले ह्युमन ट्रेनको आधारमा गर्न सक्नुहुन्छ। अहिले कोभिड जो नेसनल इमर्जेन्सी यहाँ डिक्लेयर भएको छ अमेरिकामा चाहिँ, त्यो आधारमा चाहिँ फ्लाइटहरू ग्राउन्डेड भएको, हामीले चाहिँ के अरे स्काईमा हामीले जान सक्ने, ट्राभल गर्न सक्ने परिस्थिति चाहिँ अमेरिकाबाट नेपालमा जाँदाखेरि नभएको र नेपालको कन्डिसन पनि उस्तै भएको, इन्टरनेसनल कुनै पनि फ्लाइट कनेक्टेड पनि नभएको कन्डिसनमा चाहिँ उहाँले त्यो एउटा एफिडेभिट चाहिँ लेख्नुभयो भने किन नेपाल फर्किन सक्नु भएन, के कारणको एक्सेप्सनल कन्डिसनहरू चाहिँ उहाँसँग अघि नै हामीले यो कुरा गरिरहेको छ, यो वर्ड चाहिँ म बोलिरहेको छु, एक्सेप्सन भन्दा तपाईँलाई एकदमै इमर्जेन्सीमा हुनुहुन्छ, तपाईँ जान पनि चाहनुहुन्छ तर तपाईँ जान सक्नुहुन्न भन्ने खालको कन्डिसन जुन अहिले कोभिडले ल्याएको छ, यो कन्डिसनलाई तपाईँले राम्रोसँग चाहिँ अफिसरलाई यदि लेख्नुभयो र भोलि गएर आफूले चाहिँ एकदमै नेपाल फर्किन सक्ने कमिटमेन्ट चाहिँ गर्न सक्नुभयो भने त्यतिखेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ पक्कै पनि, किनभने हामीले अरू अरूहरूको क्लाइन्टहरूको हामीले ट्राई गरिरहेको छौँ, यसमा भोलि गएर त्यसलाई एप्रुभ गर्छ भन्ने कुरा ग्यारेन्टेड हुँदैन, तर तपाईँ यदि अमेरिकामा ग्राउन्डेड हुनुहुन्छ र तपाईँको भिजा एकचोटि एप्रुभ भएको छ स्ट्याटस र अब फेरि एकचोटि हाल्न सक्नु तपाईँले चाहनुहुन्छ भने तपाईँसँग अरू कुनै विकल्प नै छैन, यहाँनिर चाहिँ तपाईँहरूले फाइल चाहिँ टाइममा फेरि गर्नु होला, जस्तो मानस तपाईँलाई एक्सटेन्सन अगस्त 15 डेटमा हामीले कुरा गरौँ, अगस्त 15 तपाईँको दिएको छ तर तपाईँ 15 पछाडि चाहिँ फाइल गर्ने प्रयास चाहिँ नगर्नु होला, अगस्त 15 अगाडि नै यो सबै कन्डिसन देखाएर फेरि एकचोटि युएसएसले ट्राई गर्नुभयो भने तपाईँले भोलि गएर ट्राभल गर्ने एउटा म्याद पनि रहन्छ, तपाईँ आउट अफ स्टेटस पनि हुँदैन, भोलि तपाईँ आउट अफ स्टेटस भएर फेरि बस्नुभयो भने त्यतिखेर चाहिँ मैले अघि नै भने तपाईँसँग भिसा भएर मात्रै हुँदैन, I-94 को भ्यालिडिटी तपाईँको अमेरिकामा हुँदासम्म रहिराख्नुपर्छ र भोलि आउँदाखेरि पनि अफिसियली हेर्दाखेरि चाहिँ बोर्डरमा जुन एउटा सिटिपीको बोर्ड अफ इन्ट्री चाहिँ पोइन्टमा आउँदाखेरि तपाईँलाई उसले के देख्नुपर्छ भने सिस्टममा तपाईँको कुनै पनि रेड फ्ल्यागहरू देख्नु हुँदैन, तपाईँ आउट अफ स्टेटस बसेको, तपाईँको रिजेक्सन भएको अथवा चाहिँ कुनै पनि खालको रेकर्ड चाहिँ तपाईँको देखियो भने भोलि गएर बोर्डरबाटै तपाईँले नेपालमा पठाउन सक्ने सम्भावना भएको हुनाले टाइममा चाहिँ फाइल चाहिँ गर्नुपर्छ। हजुर, कसैको भिसाको म्याद थप्नु पठाइयो, रिजेक्ट भयो, फ्लाइट खुलेको छैन, अब के गर्ने? त्यसमा त अलिकति प्रब्लम आउँछ किनभने भिसाको म्याद त रिजेक्सन भएको कि डिनाई भएको, यहाँनिर यो रिजेक्सन रिजेक्ट भएको, यदि रिजेक्टेड भएको छ भने उहाँले रिजेक्सनको फेरि आधारहरू के आधार हुन्छ, जस्तो उहाँले कुनै युएससिआइएसको फी चाहिँ राम्रोसँग प्रपरली तिर्नु भएन अथवा डकुमेन्टेसन उहाँले चाहिँ प्रपरली बुझाउनु भएन अथवा चाहिँ उहाँले युएससिआइएसको फर्म भर्दाखेरि पेपरमा चाहिँ हामीले कुराहरू गर्दाखेरि युएससिआइएसको फर्म भर्दाखेरि पनि उहाँले प्रपरली फर्म बुझाउनु पर्ने हुन्छ, तर उहाँहरूसँग यदि रिजेक्सनको नोटिस छ भने त्यो रिजेक्सनको नोटिस देखाएर फेरि अर्को उहाँहरूले चाहिँ फेरि तुरन्तै एज सुन एज पासिबल चाहिँ उहाँहरूले फाइल चाहिँ गर्नुपर्छ, तर उहाँहरूको यदि डिनाई भएको छ भने त्यतिखेर त कुनै अब जस्तो मानस तपाईँले चाहिँ I-539 फाइल गर्नुभयो, 4 महिना तपाईँ कुर्नुभयो, फेरि डिनाई भएको छ भने त्यतिखेर चाहिँ उहाँहरूलाई फेरि काउन्टेड चाहिँ उसमा पर्नु हुन्छ, भोलि गएर फ्युचरमा आधारित अप्ठ्यारो चाहिँ पक्कै पर्छ। हजुर, कसैको भिजा एक्सटेन्सनको लागि अपिल गर्नुभयो अनि त्यसपछि ब्याङ्कबाट उहाँहरूको पैसा चाहिँ काटेको छ अथवा जसको चेक पे गरेको थियो आफन्तहरूको कसको होला सब सर्टेनको, तर केही पनि लेटर सेटर चाहिँ थपेको छ अथवा ग्रान्टेड भनेर आएको छैन, त्यो चाहिँ के हो? त्यो त्यसमा त लेटर मिसिङ भएको हुनुपर्छ, उहाँले युएससिआइएसले चाहिँ एकचोटि पैसा डिडक्सन गरिसके पछाडि उहाँहरूलाई चाहिँ रिसिटहरू चाहिँ दिन्छ, यदि तपाईँहरूलाई रिसिट चाहिँ तपाईँले मेलिङ उसमा पाउनु भएको छैन, हराउनु भएको छैन भने तपाईँले ब्याङ्कको चेकको पछाडिपट्टि पनि केस नम्बर लेखा हुन्छ, ब्याङ्कको पछाडिपट्टि तपाईँ स्ट्याम्प हेर्नुभयो भने त्यहाँ केस नम्बर बगैँचासँग लेखा हुन्छ, त्यहाँ तपाईँहरूले त्यो केस चेक गर्दाखेरि फेरि ब्याङ्कको चेकलाई प्रिन्ट गरेर फेरि युएससिआइएसलाई कन्ट्याक्ट गर्नुभयो भने यदि तपाईँहरूसँग कुनै नोटिस हराएको छ भने फेरि रिक्वेस्ट गर्न सक्नुहुन्छ, त्यो नोटिस चाहिँ तपाईँले युएससिआइएसबाट प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँहरूले जान्नुपर्ने कुरा भने अनलाइनमा एउटा क्यास इन गर्दाखेरि फाइदा के छ भने उनीहरूले जहिले पनि स्ट्याम्प गर्दाखेरि केस नम्बर फाइल गरेको हुन्छ, त्यहाँ चाहिँ केस नम्बर स्ट्याम्प गरे पनि हुन्छ प्रायः जस्तो, मोस्ट अफ द इमिग्रेसन एप्लिकेसनहरूमा केस नम्बर पछाडि चाहिँ ब्याकमा चाहिँ स्ट्याम्प चाहिँ गरेको हुन्छ, त्यो पछाडिको पार्टलाई चाहिँ उहाँहरूले हेर्नुभयो, यदि उहाँहरूले अनलाइनमा गएर फेरि यदि केस नम्बर छ भने अनलाइनमा गएर पनि चेक गर्न सक्नुहुन्छ उहाँहरूको केस के भएको छ भन्ने कुरा हुन्छ, USCIS.gov गएर उहाँले चेक गर्नु सक्नुहुन्छ र त्यही आधारमा उहाँले फेरि युएससिआइएसमा चाहिँ यदि तपाईँहरूको चाहिँ कुनै एड्रेसहरू चाहिँ चेन्ज भएको छ अथवा मेलहरू चाहिँ मेल बक्सबाट फेरि रिटर्न भएको छ भने फेरि उनीहरूलाई रिक्वेस्ट गर्नुभयो भने फेरि युएससिआइएसले फेरि रिसेन्ड चाहिँ गर्न सक्छ। हजुर, थ्याङ्क यू सो मच। अब यो भिजासँग सम्बन्धित चाहिँ यहाँसम्मै थिए, अब अलिकति चाहिँ यो इन्टरनेसनल स्टुडेन्ट स्टाटसको बारेमा जाउँ। केही समय चाहिँ अलि तनावै भएको थियो इन्टरनेसनल स्टुडेन्टहरूको स्टाटसको लागि, अब राष्ट्रपति कार्यालयबाट जुन होइन अझ उसबाट के भन्छ आइसबाट जुन नयाँ रुल आएको थियो, अहिले तत्कालको लागि चाहिँ त्यो रोकिएको छ।
अब यो इन्टरनेसनल स्टुडेन्ट स्टाटसहरू छ, I-20 को म्याथ सकियो, अब उनीहरूले युनिभर्सिटीको एडमिसन पनि खुलेको छैन, अब फ्लाइट पनि खुलेको छैन, अब के उपाय हुन्छ? त्यो त उहाँले यस सुनेको छ, किनकि अप्सनमा त जानुपर्छ, किनभने उहाँसँग I-20 पनि रहेन, भोलि F-1 पनि रहेन, ग्रेस पिरियडमा पनि उहाँले डिपार्ट हुन सक्नु भएन भने यो रुलमा त उहाँहरूलाई लागु हुन्छ, किनभने फ्युचरमा उहाँहरूलाई चाहिँ कुनै कुराहरू गर्दाखेरि अप्ठ्यारो हुन्छ. त्यसैले सबैभन्दा राम्रो चाहिँ के भने कुनै पनि प्रोग्राम अथवा चेन्ज गर्ने अथवा कुनै नयाँ प्रोग्राममा उहाँहरूले तुरन्तै इनरोलमेन्ट चाहिँ गर्न सक्नुभयो भने त्यतिखेर चाहिँ उहाँहरूलाई बेनिफिट चाहिँ हुनसक्छ. I-20 पनि सकिने, ग्रेस पिरियड पनि सकिने, भोलि भिजा स्ट्याटसहरू I-94 सबै सकेर फेरि अमेरिकामा बस्दाखेरि त उहाँहरूको चाहिँ भोलि आउट अफ स्टाटसको चाहिँ एउटा जुन हाम्रो एउटा सिस्टमहरू छ त्यो उहाँहरूलाई चाहिँ काउन्ट हुन्छ. त्यसैले उहाँहरू विचार गर्नुपर्ने टाइमली चाहिँ के छ भने यदि कुनै नयाँ कलेजमा अथवा चाहिँ त्यही युनिभर्सिटीमा अथवा कुनै प्रोग्राम चेन्ज गर्दाखेरि उहाँहरूले यदि नयाँ I-20 चाहिँ उहाँलाई इस्यु गर्ने कुनै आधारहरू छ उहाँले चाहिँ त्यो पुरा गर्नुभयो र कलेजले चाहिँ यदि रिक्वेस्ट गरेको खण्डमा फेरि तुरन्तै होमल्यान्ड सिक्युरिटीलाई फेरि कुनै प्रोग्रामको लागि चाहिँ एक्सटेन्सन गर्ने अथवा चेन्ज अफ स्टाटस गर्ने कुराहरूको चाहिँ आधारहरू छन्, उहाँले तुरन्तै चाहिँ त्यो एप्लिकेसनहरू चाहिँ फाइल गर्नुपर्छ. यदि नगरिकन उहाँहरू चाहिँ कोभिडलाई मात्रै कोभिडको आधारले मात्रै हामी अमेरिका बसेको छ हामीले दिनुपर्छ भन्ने खालको बस्नु भने अहिले कुनै खालको त्यस्तो नियमहरू चाहिँ कोभिडले गर्दाखेरि तिमी यहाँ बस नजाऊ भन्ने खालको कुनै पनि नियमहरू छैन. तर उहाँले चाहिँ गर्नुपर्ने तुरन्तै एकदमै वाइज कुराहरू भनेको कुनै न कुनै एप्लिकेसनहरू चाहिँ होमल्यान्ड सिक्युरिटीलाई चाहिँ फाइल गर्न सक्नुपर्छ त्यो आधारले. यदि उहाँलाई चाहिँ त्यस्तो खालको कुनै स्पेसिफिक कुराहरू छ, कुनै इस्युहरू छ, तपाईँले मेरो अफिसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, किनभने यसमा केस बाई केस बेसिसहरू चाहिँ हामीले हेर्नुपर्छ. उसको कन्डिसन चाहिँ के छ, अगाडिको कन्डिसनमा उसले F-1 चाहिँ बसिरहेको अथवा चाहिँ कुनै अरू स्टेटसम्म आएर पनि अमेरिका बसिआएको छ भन्ने कुराहरू चाहिँ हामीले सबै ब्याकग्राउन्डहरू चाहिँ बुझ्नुपर्छ. तर उहाँले गर्नुपर्ने एउटै कुराहरू छ, ग्रेस पिरियडलाई चाहिँ उहाँले किनभने त्यसलाई चाहिँ डिपार्टिङ गर्ने टाइमहरूको जुन कुराहरू छ उहाँले विचार गर्नुपर्छ. यदि उहाँले नेपालै जाने तर्कर गर्नुभएको छ भने अथवा उहाँले कुनै अरू प्रोग्राम जानु भएको छ चाहनुहुन्छ भने उहाँले कलेज त्यस्तै संस्थाहरूलाई चाहिँ उहाँले तुरन्तै सम्पर्क गरेर तुरन्तै उहाँले चाहिँ स्ट्याटसको लागि चाहिँ फाइल चाहिँ गर्नुपर्छ. हजुर, थ्याङ्क यू सो मच. अब यो स्टुडेन्ट स्टाटसलाई पनि त्यहाँबाट हामी जम्प गऱ्यौँ. अब यो पछाडि चाहिँ यो नेपालीहरूले जुन विगतमा अर्थक्विकको बेला सुरु भएको थियो टेम्पोररी प्रोटेक्टेड स्टाटस भनेर टिपिएस अलिक पपुलर नाम पनि हो, यो टिपिएसको स्टाटसकाहरूको छन् उनीहरूको केही म्याथ थपिएको छ, त्यसको के नयाँ सम्भावनाहरू केही छ? टिपिएसको त अहिलेसम्म हाम्रो किनभने हाम्रो जुन रामोसको केस पेन्डिङ भइरहेको छ, भट्टराईको केस पनि पेन्डिङ भइरहेको छ, उन जुन एग्रिमेन्ट चाहिँ फाइल गरेको छ स्टिपुलेसनहरू कोर्टमा पेन्डिङ छ, त्यो पेन्डिङको आधारमा यदि त्यो अगाडिको डेटसम्म चाहिँ यदि कोर्टले कुनै डिसिसन गरेन भने फेरि त्यसलाई चाहिँ युएससीआईले टेम्पोररी रूपमा बढाउने भन्ने खालको एउटा जुन एग्रिमेन्टहरू फाइल गरेको छ. र उहाँहरूलाई अब केही समय पछाडि यदि रामोसको केसमा कुनै डिसिसनहरू भएन भने, किनभने भट्टराईको केस पनि त्यही एग्रिमेन्ट गरेर फाइल गरेको छ, भएन भने फेरि युएससीआईले चाहिँ फेरि नयाँ उहाँलाई टेम्पोररी तरिकाले फेरि थप्ने कोर्टको केस पेन्डिङ रहेछ भने त्यो कुराहरू चाहिँ हामीले कुर्नुपर्छ. अझै पनि टाइम छ हामीसँग चाहिँ त्यो कुराहरू चाहिँ सम्भावना चाहिँ छ, किनभने अहिलेसम्म हामीले कुनै सुनेको छैन, किनभने यो कोभिडले गर्दाखेरि कुनै आर्गुमेन्टेसन अथवा चाहिँ कुनै कोर्टको डिसिजन चाहिँ के हुन्छ भन्ने खालको चाहिँ हाम्रो डिसिजन चाहिँ आउनु त्यो बाँकी नै छ. त्यसैले मलाई जहाँसम्म लाग्छ यो त होला नहोला एउटा आशावादी चाहिँ बन्न सकिन्छ. एकचोटिको लागि चाहिँ फेरि नेपालीहरूलाई कोर्टको केस पेन्डिङ हुँदासम्म चाहिँ युएससीआईले फेरि त्यसलाई टेम्पोरेरी रूपमा चाहिँ थप्ने सक्ने देखिन्छ. तर यो कुनै अब यो किनभने थाहै समाधान चाहिँ होइन, यो कोर्टको केस पेन्डिङ हुँदासम्म मात्रै त्यो कुराहरू हामीले केही महिनाको लागि अब कुर्नुपर्छ, किनभने यो अगस्त वा सेप्टेम्बर अक्टोबर नोभेम्बर भनेपछि अब हाम्रो जनवरी 2021 नेपालको सकिँदैछ र त्यसको केही समय अगाडि चाहिँ उनीहरूले जुन एउटा एग्रिमेन्ट गरेको छ यति समय अगाडि चाहिँ यदि कोर्टको डिसिजन भएन भने हामीले पब्लिकेसनमा फेरि फाइनल रुलहरू चाहिँ पब्लिकेसन गर्ने भन्ने खालको जुन एउटा कोर्टमा फाइल गरेको छ, जुन एउटा एग्रिमेन्ट गरेको छ, त्यसैले हामीले चाहिँ अब 2-3 महिना कुर्नुपर्छ यो रुलको लागि चाहिँ. त्यति बेलासम्म चाहिँ कुनै कोर्टबाट कुनै खालको व्याख्या भएन भने फेरि कोर्टको केस पेन्डिङ हुँदासम्म फेरि उही हो, 1 वर्षको लागि चाहिँ उनीहरूले फेरि टेम्पोररी रूपमा चाहिँ टिपिएसलाई एक्सटेन्सन गर्ने भन्ने खालको रुलहरू चाहिँ त्यो फेडरल रजिस्टरमा चाहिँ उनीहरूलाई फेरि पब्लिकेसनमा चाहिँ त्यो आउन चाहिँ केही टाइम लाग्छ. तर के हुन्छ अहिले म भन्न सकिँदैन, तर कोभिडको पनि इम्प्याक्ट परेको हुनाले अहिले कोर्टहरू पनि प्रायःसो धेरै एकदमै लिमिटेड तरिकाले मात्रै सञ्चालनमा आएको हुनाले यसलाई चाहिँ आशा चाहिँ गर्न सकिन्छ. हजुर, जसले यो टिपिएस स्ट्याटस पनि छ, अब अन्य अल्टरनेट इमिग्रेसनको स्ट्याटसको लागि पनि अपिल गरेका छन् होइन, चाहे असालम इलिजिबल छ कि भनेर आफूलाई अपिल गरेका अथवा फाइल गरेकाहरू अथवा अन्य फाइल गरेकाहरू पनि छन् भने, त्यो दुइटैको निर्णय नभएको स्थितिमा के हुन्छ?
अन्य टिपिएसलाई चाहिँ हामीले जस्तो मानस टिपिएस र असालम फाइल गरेको व्यक्तिहरू यदि होमल्यान्ड सिक्युरिटीमा नै छ, असालम अफिसमा सबै इन्टरभ्यू भएको छैन भने यतिखेर चाहिँ असालम अफिसमा जस्तो इन्टरभ्यूको डेट आइसके पछाडि टिपिएसकै आधारमा भोलि कोर्टमा चाहिँ केस जाँदैन, एउटा कुरा त्यो चाहिँ हो। उसले के भन्छ भन्दाखेरि भोलि तिमीसँग टिपिएस भएको हुनाले अहिले हामीले चाहिँ त्यो केस चाहिँ तिमीले हामीले एडजुडिकेसन अहिले हामी गर्दैनौ, तिमीलाई यहाँबाट डिनाई गरिएको छ र तिमी चाहिँ कोर्टमा हामी पठाउँदैन किन भन्दाखेरि चाहिँ अहिले तिमीसँग टिपिएस स्टाटस छ भन्ने खालको डिसिजन चाहिँ आउँछ यदि युएसएसमा छ भने। तर त्यही कुराहरू चाहिँ फेरि कोर्टमा छ भने कोर्टमा चाहिँ फेरि गएर बन्द गर्नुपर्छ भन्ने छैन, कुनै पनि केसमा चाहिँ त्यसलाई एडमिट क्लोजिङ गरिहाल्नुपर्छ भन्ने छैन, त्यहाँ फेरि कोर्टको प्रोसिजरहरू अलिकति फरक छ। यदि तपाईँको केस चाहिँ पेन्डिङ छ कोर्टमा र तपाईँसँग टिपिएस पनि छ र असालमको एप्लिकेसन छ भने तपाईँको इन्डिभिजुअल हेयरिङसँग तपाईँहरू चाहिँ भोलि गएर असालमको लागि चाहिँ म इन्डिभिजुअल हेयरिङको लागि तयार छु भन्न चाहिँ मिल्छ। त्यतिखेर त्यो अलिकति त्यो फरक छ, कोर्टमा भएको कुराहरू एउटा तरिकाले जान्छ र होमल्यान्ड सिक्युरिटी असालम अफिसमा भएको चाहिँ प्रोसिजर एउटा कुरा छ। उसले के भन्छ उसले त्यही भन्ने हो, भोलि तिमीसँग टिपिएसको चाहिँ के अरे स्टाटस समाप्त नभएसम्मको लागि चाहिँ तिमीले यसलाई रिओपन गर्न मिल्दैन अथवा चाहिँ यसलाई हामीले सेन्ड गर्दैनौ भन्ने खालको चाहिँ डिसिजनहरू तिमीलाई डिनाई गरिएको छ भन्ने। टिपिएस मात्रै होइन यहाँनिर, यदि असालम पेन्डिङ भएको एप्लिकेसनहरू अरू कुनै स्टाटस पनि जस्तो मानस F1 छ, भोलि अरू कुनै लिगल स्टाटसमा बसेको व्यक्तिको केसहरू यदि लिगल स्टाटस छ भने असालम अफिसले चाहिँ लिगल स्टाटस भइसके पछाडि त्यसलाई कोर्टमा चाहिँ पठाउँदैन, उसलाई आउट अफ स्टाटस नै हुनुपर्छ कोर्टमा रिमुभलको लागि फाइल गर्नको लागि चाहिँ। यो कुराको लागि चाहिँ दर्शकहरूले पनि बुझ्नुपर्ने जरुरी छ, यदि कुनै स्टाटस लिगल स्टाटस अरू पनि छ र असालम अफिसमा इन्टरभ्यू तपाईँहरूको आएको छ र त्यसबाट उसले डिनाई गरेको छ त्यतिखेर चाहिँ एकैचोटि कोर्टमा चाहिँ जाँदैन। जस्तो मानस तपाईँ टिपिएसको लागि 2021 तपाईँसँग म्याच छ र भोलि टिपिएस पनि तपाईँको रहेन भने त्यतिखेर मात्रै तपाईँको इमिग्रेसन कोर्टमा उहाँहरूले चाहिँ तपाईँहरूलाई रिमुभलको लागि पठाउने अथवा तपाईँहरूले चाहिँ रिओपन गरेर यसलाई चाहिँ फेरि कोर्टमा पठाऊ भनेर चाहिँ रिक्वेस्ट चाहिँ मोसन फाइल चाहिँ गर्न मिल्छ। यो कुराहरू मात्रै फरक छ, तर कोर्टमा चाहिँ कोर्टमा भइरहेको बेला चाहिँ तपाईँसँग टिपिएस पनि छ असालम एप्लिकेसन पनि पेन्डिङ छ भने त्यतिखेर चाहिँ तपाईँको मास्टर हेयरिङमा गएर भोलि मसँग टिपिएस छ त्यसको आधारमा कुनै पनि जस्तो गभर्मेन्ट एटर्नी मात्र होइन अरू कुनै पनि लयरहरूले पनि यसलाई बन्न गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हुँदैन। यसमा म चाहिँ होइन ठिक छ, म टिपिएस हुँदाखेरि पनि मैले असालमको लागि पनि म एलिजिबल छु त्यसमा चाहिँ मलाई एकदमै विश्वास छ भन्ने खालको उसले गभर्मेन्टको अगाडि अथवा जजको अगाडि अथवा आफ्नो लयरको अगाडि भन्यो भने त्यसलाई चाहिँ फाइनल डेट दिएर मेरिट हेयरिङ भइरहेको कुरा चाहिँ त्यो हामीले देख्छौँ। हामीले प्र्याक्टिसमा जस्तो हामीले न्युयोर्कमा गर्दाखेरि पनि त्यही गरिरहेको हुन्छ, भोलि क्यालिफोर्निया पनि त्यही हो, उहाँहरूले चाहिँ फाइनल हेयरिङको लागि चाहिँ अपर्च्युनिटी चाहिँ पाउँछ। हजुर, अब अर्को केसमा छौँ, यो I-129 अर्थात् यो म्यारिज बेसको कुराहरू छन् होइन, कसैको फाइल गर्यो अप्रुभल भयो, अब ग्रिन कार्डको इन्टरभ्यूको डेट थियो त्यो पेन्डिङ भयो, त्यो के फेरि रिस्केजुल हुन्छ अथवा फेरि दोहोऱ्याउनुपर्छ के हुन्छ त्यो? यो कुनै पनि एप्लिकेसनहरूमा यसमा कुनै पनि नन इमिग्रेन्ट अथवा इमिग्रेन्ट भिजाकै एप्लिकेसनहरूमा यदि उहाँहरूको इन्टरभ्यू पेन्डिङ छ र क्यान्सल भएको छ मानस एकछिनको लागि कोभिडले गर्दाखेरि भने त्यतिखेर उहाँहरूलाई फेरि रिस्केजुल गर्छ युएसएसले चाहिँ। अब यो यसमा फिल्ड अफिस बेसमा चाहिँ आधारित गर्छ किनभने उनीहरूको केस कति लिइरहेको छ, अहिले त कोभिडको चाहिँ सोसियल डिस्टेन्सिङको कुराहरू हामीले गरिरहेको छौँ, उनीहरूको लिमिटेड कपासिटीको आधारमा त्यहाँ चाहिँ भोलि गएर सबै रुलहरू फलो गरेर उनीहरूले फेरि सूचनाहरू चाहिँ गर्छ निकाल्छ, उनीहरू इन्टरभ्यूको लागि चाहिँ रिस्केजुल चाहिँ गर्छ यदि क्यान्सल भएको छ। यदि तपाईँहरू चाहिँ यो नेसनल इमर्जेन्सी डिक्लेयर भइसके पछाडि अथवा कोभिड अमेरिकामा आइसके पछाडि यदि केसहरू तपाईँहरू पेन्डिङ छ भने त्यतिखेर चाहिँ अब युएसएसले सूचना धेरै टाइम टु टाइम चाहिँ पब्लिकेसनमा पनि ल्याएको छ, हामी तिमीहरूलाई चाहिँ रिस्केजुल गर्छौँ र हामी चाहिँ तिमीहरूलाई पठाउँछौँ। जस्तो फिङ्गरप्रिन्टको लागि पनि त्यही हो, भोलि इन्टरभ्यूको लागि पनि त्यही हो, कति कति अफिसमा त N-400 ओ सेरेमोनीहरू पनि तपाईँको रोकिरहेको छ, यो कुराहरू उहाँहरूले चाहिँ नोटिफिकेसन चाहिँ इस्यु गर्छ। हजुर, यहाँनिर क्रस यसैमा जसको चाहिँ एप्लिकेसन स्टाटस अप्रुभल भएको थियो त्यो 90 डेजको लागि उनीहरू चाहिँ आउन सकेनन् भने त्यो के हुन्छ, त्यो पिरियड पनि सिद्धियो? अब यदि उनीहरूसँग भिजा कतिसम्मको छ त्यसमा डिपेन्ड गर्छ, भिजा यदि भिजा उहाँहरूलाई किन आउट अफ कन्ट्रीको चाहिँ एप्लिकेन्टहरू चाहिँ यदि उहाँहरूसँग एप्रुभ भएको कन्डिसन छ भने उहाँले तुरन्तै कन्सुलेटमा सम्पर्क गरेर त्यो भिजालाई चाहिँ फेरि एक्सटेन्सन गर्ने खालको चाहिँ वातावरण चाहिँ उहाँले गर्न सक्नुहुन्छ, किनभने उहाँले त टाइमली नोटिफिकेसन गर्नुपर्छ कन्सुलेटलाई चाहिँ र मैले यति समयभित्र म जानुपर्ने तर कोभिडले गर्दाखेरि म अमेरिका जान सकिनँ र अर्को भिजा इस्यु गरिपाउँ भनेर उहाँले दिनुभयो भने त्यसलाई चाहिँ अमेरिकाको कन्सुलेटले अहिले चाहिँ कन्सिडर चाहिँ गर्छ। हजुर, म अलिकति फरक विषयमा गएँ यहाँनिर, लगभग धेरै कुरा त बाँकी छैनन्। कसैको यहाँको पर्मानेन्ट रेजिडेन्स भइसक्नु भयो, उहाँ चाहिँ उहाँको फ्यामिली पिटिसन पनि अप्रुभल भइसकेको थियो, नेसनल भिजा सेन्टरबाट
चाहिँ एमएससीमा पनि पुग्यो अथवा काठमाडौँ पुग्यो भने त्यो चाहिँ अब अफिस नखुल्या हुनाले भन्दा चाहिँ त्यो के हुन्छ, त्यो फेरि अपिल गर्नुपर्छ अथवा कुरेर बस्ने के हुन्छ त्यो? केही पनि गर्नुपर्छ, हामी दुई तिनवटा कुरा हेर्नुपर्छ। अहिले एउटा प्रेजिडेन्सियल प्रोक्लेमेसनको कुराहरू पनि छ, यो अहिले इमिग्रेन्टहरूलाई चाहिँ ग्रिन कार्डहरूको भिजा अन्यथा नेसनल इमर्जेन्सी नभएसम्म र अथवा उहाँहरूलाई चाहिँ वेभर, जस्तो मानुस उहाँहरूसँग यदि अमेरिकाको सिटिजनसिप उहाँहरूसँग छैन भने त्यस्तो कन्डिसनमा अहिले तुरन्तै भिजाहरू इस्यु नगर्ने भन्ने खालको जुन एउटा नियम निकालेको छ, अस्ति अप्रेलमै प्रेजिडेन्सियल प्रोक्लेमेसनको कुरा हामीले गरिरहेको छ, डिसेम्बरसम्म केही समयको लागि चाहिँ यसलाई टेम्पोररी एक्सटेन्सन गरिएको छ, र त्यो कुराहरू पनि हामीले विचार गर्नुपर्छ। यो कन्सुलेट खोल्ने बित्तिकै उहाँहरूलाई इन्टरभ्यू बोलाउँछ भन्ने कुराहरू चाहिँ होइन, यहाँनिर दुई तिनवटा कुराहरू हामीले फलोअप चाहिँ गर्नुपर्छ। एउटा प्रेजिडेन्सियल प्रोक्लेमेसनको कुराहरू चाहिँ जुन अप्रेलमा ल्याएको छ त्यो एउटा कुराहरू भयो, र अर्को कुरा कन्सुलेट अफिस चाहिँ आफैमा खुल्ने कि नखुल्ने भन्ने कुराहरू चाहिँ, किनभने जस्तो अहिले मैले सुनिरहेको छु चाहिँ नेपाल अमेरिकाको कन्सुलेटले चाहिँ अब अगाडि जुन इस्यु गर्न नगरेको भिजाहरूको बारेमा चाहिँ फेरि स्टडी गर्न चाहिरहेको, अहिले चाहिँ तुरन्तै त्यो एउटा केस रिभ्यू गरिरहेको छ केस बाई केस बेसिसमा भन्ने खालको मैले कुरा सुनिरहेको छु। र जुन अब इन्टरभ्यूको कुरा हामीले गरिरहेको छ त्यसमा त अब कन्सुलेटको आफ्नो उतापट्टिको चाहिँ एउटा कन्ट्री वाइजको पनि हुन्छ, जस्तो मानिस नेपालमै पनि अमेरिकन कन्सुलेट छ त्यसलाई लोकल कन्डिसनले पनि प्रभाव पार्छ, भोलि नेपालमा चाहिँ कोभिड हुँदाखेरि पनि अमेरिकन कन्सुलेट खोल्ने कुराहरू पनि हुँदैन, यो सबै कुराहरू चाहिँ मिल्नुपर्छ। एउटा नियम तरिकाले नियमको कुराहरू छ, जस्तो तपाईँले क्वेसन सोद्धाखेरि चाहिँ जुन भन्नुभयो भोलि गएर उहाँले फेरि फलोअप गर्नुपर्छ कि पर्दैन, उहाँहरूको यदि एमबेसीमा गइसकेको छ फाइलहरू उता पुगिसकेको छ भने उता एमबेसीले चाहिँ फेरि अप्लिकेन्टलाई चाहिँ आफैले कन्ट्याक्ट गर्छ, र तपाईँहरूले केस स्टेटसको लागि जान चाहनु भने फेरि नेसनल भिजा सेन्टर अथवा चाहिँ कन्सुलेटलाई डाइरेक्ट चाहिँ कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो एउटाको मात्रै होइन, नेपालमा रहेको एउटा क्याटेगोरीको लागि मात्रै होइन, यो फ्यामिली पिटिसनको वालाहरूको मात्रै समस्या होइन, यो इम्प्लोइमेन्ट बेसको पनि सबैको पेन्डिङ छ, उहाँहरूको धेरै व्यक्तिहरूको पनि उहाँहरूको इन्टरभ्यू क्यान्सल भएको छ, फेरि रि पनि हुँदाखेरि पनि क्यान्सल भएको छ, त्यसैले उहाँहरूले पनि त्यो वेट गरिराख्नु भएको छ, त्यसैले तपाईँहरूले पनि धैर्यतापूर्वक तपाईँहरू पनि नयाँ पिटिसन गराख्नु पर्न, तपाईँ यदि पेन्डिङ छ तपाईँको यदि कोभिडले गर्दाखेरि तपाईँ क्यान्सलेसनमा पर्नु भएको छ अथवा प्रेजिडेन्सियल प्रोक्लेमेसनले तपाईँहरूलाई चाहिँ इम्प्याक्ट परेको छ भने तपाईँले त्यो सकिने बित्तिकै फेरि एमबेसीले चाहिँ तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट चाहिँ गर्छ। हजुर, थ्याङ्क यू सो मच। अब अलिकति अघि नै पनि यहाँले उठाइसक्नु भएको छ यो होमल्यान्ड सेक्युरिटीले जुलाई 31st होला सायद केही सर्भिस फी र केही फ्रीमा गर्ने गरिएको पिटिसनहरू अथवा एप्लिकेसनमा केहीमा घटाउने केहीमा बढाउने कुराहरू चाहिँ नोटिसमा आएको छ कि यहाँले अगाडि भनिसक्नु भएको छ, त्यसलाई सर्टेन की पोइन्टमा मात्रै मैले नेपाली कम्युनिटीलाई कतिको असर गर्छ भन्ने पोइन्टलाई मात्रै लिएँ। हुन त त्यहाँ नेपाली कम्युनिटीलाई हामीले दुई तिनवटा अब यो 60 दिन पछाडि भनेको छ, जुन पब्लिकेसन पछाडि जुन एउटा फाइनल भनेको छ त्यसलाई 60 दिन पछाडि यसलाई चाहिँ बढाउने भन्ने कुराहरू छ। सबैभन्दा बढी इम्प्याक्ट पर्ने भनेको नेपाली कम्युनिटीलाई चाहिँ यो सिटिजनसिप फाइल गर्दाखेरि नै हो, किनभने यसमा मैले अघि नै भने 81% चाहिँ इन्क्रिज भएको छ अनलाइनको फाइल गर्दाखेरि अनि 83% चाहिँ पेपर भर्जनमा फाइल गर्दाखेरि भएको छ। प्रायः जसो गरेर हामीले चाहिँ जुन कुराहरू चाहिँ नेपालीहरूले चाहिँ फाइल गरिरहेको हुन्छ त्यो एप्लिकेसनहरूमा चाहिँ प्रायः जस्तो धेरै केसहरूमा बढेको नै देखिन्छ। यहाँनिर चाहिँ हामीले चाहिँ I-539 कुरा गरौँ त्यहाँ पनि 5% बढेको देखिन्छ। त्यस्तै गरेर चाहिँ 824 एप्लिकेसन फर एक्सन फर एप्रुभ पिटिसनको कुराहरू छ, जुन तपाईँहरूले चाहिँ भोलि ग्रिन कार्ड फाइल गरे यहाँ हुँदाखेरि भोलि गएर त्यसलाई चाहिँ त्यो फाइल गर्ने त्यसमा पनि बढाएको छ, त्यसमा $30 बढाएको छ। यो धेरै यापत कुराहरू नेपालीहरूलाई फरक पर्ने, अनि अर्को कुरा नयाँ एउटा कुरा के आउँदैछ भने असाइलम एप्लिकेसन जुन एउटा नेपालीहरूले फाइल गरिराख्नु भएको छ अहिले फ्रीमा फाइल गर्नुहुन्थ्यो र उहाँहरूलाई पनि यो फ्रीमा फाइल गर्ने व्यक्तिलाई पनि $50 आई थिङ्क असाइलम एप्लिकेसन फाइल गर्दाखेरि अब चाहिँ यस त्यो $50 चाहिँ उहाँहरूलाई फेरि तिर्नुपर्ने हुन्छ। हो यस्तै कुराहरूले चाहिँ नेपाली कम्युनिटीहरूलाई चाहिँ इम्प्याक्ट पर्न सक्ने केसहरू चाहिँ, जस्तो अर्को खालको केसहरू चाहिँ यो वेभरको कुराहरू छ, जस्तो नयाँ नयाँ म्यारिज हुनुभएको छ न्युली म्यारिड कपलहरूलाई चाहिँ यदि 2 वर्षको कन्डिसनल ग्रिन कार्ड दिएको छ भने त्यसमा पनि अहिले 595 चाहिँ 760 पुर्याएको छ, $165 बढाएको छ। यो कुराहरू चाहिँ छ, यो कुराहरूले चाहिँ पक्कै पनि धेरै केसहरूमा यसले बढाएको छ, I-130 पनि बढाएको छ। एउटै मात्र यसमा मैले एउटा राम्रो के देखाएको छु भने एउटै मात्र कुराहरू नबढाएको मैले देखिरहेको भने ग्रिन कार्डको लागि चाहिँ यिनीहरू लगभग चाहिँ -1% भनेपछि यिनीहरूले 1140 1130 बनाएको छ। यो $10 कुराहरू हामीले चाहिँ जुन एउटा अहिले टोटल अहिले तिरिरहेको छौँ हामीले ग्रिन कार्डको लागि फाइल गर्दाखेरि 1140 र यसमा $10 चाहिँ इम्प्याक्ट चाहिँ परेको देखिन्छ। तर माइनरकोमा चाहिँ यिनीहरूले करेन्ट फी फाइनल फीको कुरा यहाँ लेखाएको छन् तर 750 कुराहरू यहाँ गरेको छ, यो कति मैले हेर्न पाएको छु। तर यो ओभरअलमा हेर्दाखेरि यो माइनस
1% यसमा 485 मा र अरूमा चाहिँ प्रायः जस्तो धेरै इन्क्रिजमेन्ट छ यिनीहरूको जति पनि हामीले असालमको कुरा फ्रीमा आउँथ्यो $50 तिर्नुपर्छ ग्रिन कार्ड सरी भोलि सिटिजनसिप सबैभन्दा बढी इम्प्याक्टमा पर्ने सिटिजनसिप फाइल गर्ने व्यक्तिहरूलाई यसमा देखिन्छ I-539 को लागि धेरै व्यापक चेन्ज नभए पनि यसमा अब हामीले चाहिँ I-539 मैले हेर्दाखेरि यसको स्टाटस ल अहिले पेपरमा चाहिँ गर्दाखेरि $30 बढेको देखिन्छ 400 र अनलाइनमा गर्दाखेरि चाहिँ तपाईँको 379 थियो भने अहिले 390 अब यो बढाउन सक्ने देखिन्छ यसै खालको धेरै धेरै यो हामीले ओभरअल रूपमा कुराहरू चाहिँ गर्दाखेरि चाहिँ 25%सम्म चाहिँ यो फी इन्क्रिमेन्ट चाहिँ गरेको छ तर सबैभन्दा बढी इम्प्याक्ट परेको नै त्यही हो N-400 चाहिँ बढी इम्प्याक्ट परेको चाहिँ देखिन्छ किनभने यहाँ इनबक्समा एउटा क्वेसन आएको छ उहाँले सोध्नु भएको के छ भन्दाखेरि उहाँको श्रीमती र 12 वर्षको बच्चा छ उनीहरूको ग्रिन कार्ड फाइल गर्नु छ सबैजना युएसमै हुनुहुन्छ भने अब त्यसको फाइलिङ शुल्क के हुने अथवा दुईजनाको एउटै फाइल गर्न मिल्छ कि मिल्दैन छुट्टा छुट्टै फाइल गर्नुपर्छ कि के बच्चाको छुट्टै अनि श्रीमतीको छुट्टै के के उहाँ एप्लिकेन्ट प्रिन्सिपल एप्लिकेन्ट पनि युएसमै हुनुहुन्छ अनि उहाँको श्रीमती र 12 वर्षको छोरा पनि युएसमै छन् अब उनीहरू दुईजनाको ग्रिन कार्ड फाइल गर्नुपर्नेछ भने पहिलो प्रश्न चाहिँ छुट्टा छुट्टै फाइल गर्नुपर्छ कि एउटै गरे हुन्छ दोस्रो उनीहरूको फी चाहिँ एउटै ग्रिन कार्डको जहिले पनि छुट्टा छुट्टै हुन्छ ग्रिन कार्ड कहिले पनि सेपरेट एउटा कम्बिनेसन भन्ने हुँदैन त्यसको फी फाइनल एप्लिकेसन पनि हुन्छ अनि फी पनि छुट्टा छुट्टै पठाउनु पर्यो फाइलसँगै त्यो त पठाउनु पर्छ उहाँले त अलिक माइनर गर्दाखेरि अहिलेको चाहिँ माइनर्ससँग फाइल गर्ने फी भनेको उहाँले $750 तिर्नु पर्ने हुन्छ र उहाँहरूले आफ्नो तिर्दाखेरि 111-140 तिर्नुपर्छ भने अब एक मैले अघि नै भने 1140 $10 घटाएको छ -1% बरु उहाँलाई चाहिँ घाटा भएन उहाँको चाहिँ घाटा किन देखिन भन्दा चाहिँ 750 उनीहरूको अहिले फाइनल रुममा चाहिँ बच्चाहरूको लागि कुनै ओके चेन्ज भनिरहेको छ तर यहाँ 218% बढाएको भन्ने देखिन्छ एकछिन सरी म अर्कोमा चाहिँ होइन उहाँको चाहिँ रुलहरू हेर्दाखेरि 1140-1130 $10 चाहिँ उहाँको श्रीमतीको लागि घटाएको देखिन्छ र यहाँ बच्चाको लागि चाहिँ उनीहरूले अब चेन्ज भनेको $380 भन्छ 51% बढाएको देखिन्छ तर फाइनल फी भनेर यहाँ मैले देखिरहेको छैन यो हामीले हेर्नुपर्छ पछि गएर चाहिँ यो फाइनल पब्लिकेसनमा आउँदाखेरि तर ओभरअलमा भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यति खासै धेरै बढी घाटा चाहिँ श्रीमतीको लागि चाहिँ छैन $10 चाहिँ घटेको छ तर उहाँले एप्लिकेसनहरू फाइल गर्दाखेरि उहाँले चाहिँ छुट्टा छुट्टै चाहिँ गर्नुपर्छ सायद उहाँ यहाँकै अफिसमा हुनुहुन्छ होला यहाँकै नजिक फेरोमा हुनुहुन्छ मलाई त्यस्तो लाग्छ उहाँलाई हामीले हेर्छौँ त्यो फाइनल यो फाइनल पब्लिकेसनमा त यो हामीले फीको इन्क्रिमेन्ट कति भएको छ भन्ने कुराहरू त फाइल गर्दाखेरि हामीले हेर्छौँ अब त्यसमा कुनै बिग डिल भएन तर तपाईँहरूले हामीले यो अडियन्सहरूलाई के दिन खोजिरहेको छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीले कुनै फाइनल रुल डिटर्माइन गरेको छैन यसलाई चाहिँ मैले बोलेको कुरालाई फेरि यति किन भएन भने नभन्नु होला यो कुनै लिगल एडभाइस पनि होइन यो म खालि एउटा उनीहरूले निकालेको पब्लिकेसनलाई चाहिँ फलो गरिरहेको छु तर भोलि हामीले केस ल्यायौँ भने भोलि त्यतिखेर तपाईँहरूले कति पैसा तिर्नुपर्ने भन्ने खालको चाहिँ हामी त्यो पक्कै पनि हेर्छौँ केसहरू ह्यान्डल गर्दाखेरि केसको पैसा तिर्ने कति घटेको छ भन्ने कुरा चाहिँ ठुलो इस्यु पनि भएन तर एउटै कुराहरू हामीले तपाईँलाई के जानकारी दिन खोजिरहेको छ भने भर्खरै आएको जुन एउटा पब्लिकेसनहरू छ यो 60 दिन पछाडि नै लागू गर्ने भनेको छ यो डेट पनि यहाँ इन्सर्ट गरिएको छैन खालि 60 दिनको कुरा गरिएको छ तर सबैभन्दा बढी मार पर्ने भनेको नै भोलि ग्रिन कार्ड होल्डरले जुन सिटिजनसिप फाइल गर्न देखिन्छ त्यहाँ चाहिँ भयङ्कर चाहिँ व्यापक परिवर्तन चाहिँ गरेको देखिन्छ अब आजभोलि फाइल गर्नुभयो भने त त्यो 60 डेज लागू भएन अहिले त छैन अहिले त करेन्ट तपाईँले एज इट इज यदि तपाईँले उहाँको कुरा पनि अहिले नै गरिराख्नु भएको छ 485 12 वर्ष बसेर चाहिँ माइनरको कुरा गर्नुभएको छ उहाँले पनि अहिले नै फाइल गर्दाखेरि चाहिँ ठिक हुन्छ किनभने यो रुलहरू चाहिँ अब 60 दिन पछाडि त पुगेको छ भने रिक्वायरमेन्ट पुगेको छ भने होइन उहाँको पुगेको छ हामीले त्यही भन्ने त्यही हो यदि 12 वर्ष तपाईँले ग्रिन कार्डको लागि रिक्वायरमेन्ट पुगेको छ भने तपाईँले श्रीमतीको लागि र बच्चाको लागि चाहिँ सेपरेट फाइल गर्नु चाहिँ पर्छ तर एकैचोटि फाइल गर्दाखेरि राम्रो हुन्छ किनभने उहाँहरूलाई चाहिँ सँगै कम्बाइन चाहिँ गर्दाखेरि बच्चालाई चाहिँ कममा आउँछ हजुर अब त्यतातिर होला एकछिन फीलाई पनि बन्द गरौँ अब जस्तै कतिपयको केसहरू थियो समय गुज्रियो होइन कोरोनाको कारणले अथवा कतिपयको अफिस खुलेन कतिपय के भयो भने चाहिँ यहाँले अघि नै एक खालको एन्सर दिइसक्नु भएको छ फेरि रिओपन हुँदाखेरि त्यो सर्छ भनेर नोटिस पनि आएन केही पनि आएन भने चाहिँ उहाँहरूले के गर्ने यदि आएन उहाँहरूको चाहिँ अटोमेटिक नोटिसहरू चाहिँ युएससिएसले चाहिँ उहाँहरूले इस्यु गरेन भने उहाँहरूले कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुन्छ उहाँले इन्क्वायरी गर्दाखेरि त्यहाँ एउटा युएससिएसको चाहिँ पब्लिक जो नम्बरहरू छ तपाईँले वेब पेजमै गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ त्यो नम्बर उहाँले चाहिँ केस नम्बर यदि तपाईँहरूसँग ह्यान्डी छ
डेट अफ बर्थ छ, पिटिसनरको नाम, एप्लिकेन्टको नाम सबै ह्यानी छ भने तपाईँहरूले चाहिँ उनीहरूसँग कुरा गरेर मेरो किन आएन भन्ने खालको चाहिँ क्वेसन चाहिँ सुन्न चाहनुहुन्छ. तर मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो अनुभवमा, जस्तो मेरो आफ्नो क्लाइन्टहरू पनि बिस्तारै आउने एउटा मैले देखिरहेको छु, नोटिसहरू आइरहेको छ, फिङ्गरप्रिन्ट नोटिसहरू आइरहेको छ भोलि. तर एउटा फरक पर्ने कुराहरू के छ भने यसमा लोकालिटीको आधारमा, जस्तो क्यालिफोर्निया कुनै फिल्ड अफिसमा आज यतिसम्म खुल्ला अथवा अर्कोमा चाहिँ नखुलेको पनि होला, सबै खुलेको छ भन्ने कुराहरू होइन. तपाईँहरूले चाहिँ युएसएसको वेब पेजमा कुन कुन अफिसहरू कहाँ कति के खुलेको छ भन्ने कुराहरू चाहिँ तपाईँले पहिले सुरुमा तिनवटा कुराहरू अहिले अफिसमा छिर्दाखेरि, एउटा कोभिडको चाहिँ रुलहरू चाहिँ पालना गरेर जानुपर्ने हुन्छ, तपाईँले सोसियल डिस्टेन्सिङ कुराहरू चाहिँ उनीहरूले इन्टर गर्ने बिल्डिङमा चाहिँ त्यहाँ एउटा स्पेसिफिक रुलहरू चाहिँ उनीहरूले बनाएको हुन्छ. त्यहाँ चाहिँ तपाईँ जस्तो मास्क मात्रै लगाएर भित्र छिर्न मिल्ने त्यस्तै खालको कोभिडको पुरै रुलहरू चाहिँ त्यो रुलहरू चाहिँ विचार चाहिँ गर्नुपर्ने हुन्छ. तर लिमिटेड क्यापासिटीमा नै चलिरहेको देखिन्छ अहिले, किनभने अगाडिको जति नम्बर भोल्युममा नर्मल तरिकाले चाहिँ इन्टरभ्यू लिन्थ्यो, अहिले चाहिँ एकदमै स्लो चाहिँ छ. ओके, अब त्यसलाई पनि यहाँनिर छोडेँ. कोरोनाको जुन इम्प्याक्ट भएर फेडरल स्टिमुलस प्याकेजहरू 1200 दुई थरीको थियो, एउटा अनइम्प्लोइमेन्ट, त्यो बारेमा यहाँले बताइसक्नु भएको छ, र जुन चाहिँ यो $1200 पाउने पर फ्यामिली अमेरिकनले अथवा के अरे फ्यामिलीले 2400 होइन त्यो पाउने कुरा थियो, त्यो र यो इमिग्रेसन स्टाटसमा चाहिँ के फरक छ, त्यो कसले कसले चाहिँ पाउने भनिएको थियो र एलिजिबल एलिजिबललाई चाहिँ आइसकेको होला प्रायःलाई, किनभने 80%लाई त आइसकेको आएको छैन, मैले पनि भेटेको छु दुई तिनजना. यदि दुई तिनजना यदि उहाँहरूको आउनु आएको छैन, उहाँहरू चाहिँ एलिजिबल हुनुहुन्छ, यहाँ ग्रिन कार्ड होल्डर अथवा सिटिजनसिप हुनुहुन्छ, सिटिजन नै हुनुहुन्छ तर आएको छैन. यदि आएको छैन भने उहाँहरूलाई एउटा फाइदा के छ भने उहाँहरूले चाहिँ 2020 ट्याक्स रिटर्न गर्दाखेरि उहाँले क्लेम चाहिँ गर्न, उहाँहरूको आइआरएसको एउटा स्पष्ट त्यहाँ एउटा गाइडलाइन्सहरू के छ भने भोलि यदि तपाईँहरूको खातामा आएन अथवा अरू ठाउँमा गएर चेक हराएको छ अथवा तपाईँहरूको कुनै पनि अहिलेसम्म अपडेट भएको छैन भने त्यतिखेर चाहिँ यदि मिस भएको रकमहरू चाहिँ तपाईँहरूले 2020 ट्याक्स फाइल गर्दाखेरि त्यो क्लेम गर्न सक्नुहुन्छ. अब एउटा अर्को पनि रुलहरू जुन हाम्रो अहिलेको डिस्कसन फेजमा छ, फेरि एडिसनल चाहिँ दिने भन्ने कुराहरू चाहिँ अहिले सिनेटमा गएर रोकिएको छ, त्यहाँ अब डिस्कसन भइरहेको छ. त्यही सेम रुलमा 1200 पर पर्सनलाई दिने, एडल्ट चाहिँ के अरे हाउस होल्ड चाहिँ मेम्बरलाई दिने भन्ने कुराहरू जुन भइरहेको छ, त्यो कुरामा हामीले चाहिँ अब हामीसँग धेरै आई थिङ्क आज August 3 भएपछि 7 केही कुराहरू चाहिँ हुन्छ कि भन्ने आशा मात्रै हो यहाँ, किनभने फाइनल रुल अहिलेसम्म पनि आइसकेको छैन. सेकेन्डमा चाहिँ आउँदाखेरि नपाउने त अब त्यो कुनै यिनीहरूले अब यहाँको दुइटा यिनीहरूले लेखेको कुरा स्पष्ट छ, त्यहाँ हामीले हेर्दाखेरि चाहिँ अब ग्रिन कार्ड र सिटिजनसिपले पाउने भन्ने कुराहरू मात्रै त्यहाँ लेखिएको छ, कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ तर त्यो कुनै क्याटेगोरिकल तरिकाले स्पेसिफाई गरेको छैन त्यहाँ को कोले नपाउने भन्ने खालको चाहिँ. तर प्रायः जस्तो त्यसमा स्टुडेन्टहरू पढ्छ प्रायः जस्तो, किनभने स्टुडेन्टहरूले चाहिँ उनीहरूले ग्रिन कार्ड होल्डर नै भनिसके पछाडि यहाँ नन रेसिडेन्स भएको स्टाटस भएको मान्छेले नपाउन सकिने आधारहरू चाहिँ सुरुको स्टिमुलस चाहिँ लगाएको आधारमा चाहिँ त्यहाँ देखिन्छ. यदि त्यहाँ गलत तरिकाले पाएको छ भने पनि तपाईँले भोलि गएर यहाँ रिफन्ड गरेको घटनाहरू पनि तपाईँले सुन्नु भएको होला कहिले काहीँ के भने त्यो पनि भइरहेको हुन्छ. तर प्रायः जसो यहाँको चाहिँ अब अहिले एउटा कुरा यिनीहरूले परिवर्तन गर्न खोजिरहेको छ जस्तो मलाई लाग्छ, किनभने यो त डिस्कसन फेजमा मात्रै हो. ट्याक्स आइडी भएको आइआरएसमा ट्याक्स तिर्ने व्यक्तिहरूलाई अहिलेको जुन अहिले कुरा भइरहेको छ त्यसमा चाहिँ नन इमिग्रान्ट इमिग्रान्ट भनेर नछुट्यो भने, तर ट्याक्स आइडी भएको आइआरएसलाई ट्याक्स तिरेको व्यक्तिहरूलाई यहाँ काम गरेको व्यक्तिलाई चाहिँ दिने कि भन्ने कुराहरू चाहिँ डिस्कसनको फेजमा छ. तर सुरुको फेजमा चाहिँ हामीले स्पष्टै त्यहाँ एउटा के छ भन्दाखेरि चाहिँ भोलि ग्रिन कार्ड अथवा सिटिजनसिप होल्डर लिगल स्टेटसमा भएको व्यक्तिले यो स्टिमुलस प्याकेज पाउने 1200 कुराहरू चाहिँ त्यतिखेरको चाहिँ प्रावधानमा चाहिँ थियो. हजुर, यो टिआइएन नम्बर बेसी चाहिँ दुई तिनवटा केस के देखियो भने टिआइएन नम्बर लिएकाहरूले नपाएको देखियो हुन्छ. त्यस्तो व्यक्तिहरूलाई चाहिँ जस्तो अब अर्को कुरा पनि थियो भोलि 17 माथि नआएको बच्चाहरूले पनि पाइरहेको थिएन, तर अहिलेको बिलमा जुन अहिले डिस्कसन भइरहेको छ त्यहाँ पनि उनीहरूलाई पनि दिने भन्ने खालको चाहिँ एउटा अलिकति चेन्ज हुन खोजिरहेको छ. तर त्यो फाइनल सोल्युसन सेकेन्ड स्टिमुलस प्याकेज आउन सक्ने सम्भावना चाहिँ छ. जनवरी पछाडि जन्मेको बच्चाहरू होइन, जनवरी पछाडि बिहे भएको फ्यामिलीहरू तिनीहरू पनि छुटेको छ, त्यो कहीँ पनि व्याख्या छैन. आउन सक्छ अथवा त्यो पनि भन्न सकिँदैन त्यो. तर एउटा कुरा अहिलेकोमा चाहिँ स्टिमुलस सेकेन्ड स्टिमुलस प्याकेज चाहिँ पास गर्यो भने
यसमा एउटा वर्ग चाहिँ छुटिने देखिँदैन, त्यो भन्नाले चाहिँ कलेज पढ्ने विद्यार्थीहरू जुन छुटेको थियो नि सुरुमा त्यसलाई इन्क्लुड गर्न चाहिँ खोजेको छ। अर्को कुरा मैले सुन्नमा आएको मात्रै हो यो, यो फाइनल हामीले नपढेसम्म थाहा हुँदैन, किनभने यसमा ट्याक्स तिरेको इम्प्लोइमेन्ट गरेको व्यक्तिहरू यहाँ लिगली स्टाटसमा बसेको व्यक्तिले पनि पाउने भन्ने खालको चाहिँ यसलाई अलि एक्सपान्ड गर्न खोजेको। तर यहाँनिर एउटा विवादास्पद छ अहिलेसम्म किन यो नआएको भन्दाखेरि, तपाईँको चाहिँ 600 जुन एउटा पेन्डेमिकको यो प्याकेजमा फेडरल गभर्मेन्टले दिइरहेको छ, त्यसले गर्दाखेरि यहाँ अमेरिकामा काममा चाहिँ नफर्किने खालको वातावरण जुन एउटा सृजना भएको छ मार्केटमा, त्यसलाई चाहिँ घटाएर 200 मात्रै दिने भन्ने खालको चाहिँ रिपब्लिकनको चाहिँ डिमान्ड छ भने भोलि गएर डेमोक्राटले होइन 200 मात्रै भएर हुँदैन भन्ने खालको चाहिँ डिमान्ड छ। त्यसैले अब यहाँ एउटा मार्केटमा समस्या पनि देखिरहेको छ, 600 र फेडरलबाट पाउने, फेरि स्टेटको एभरेजमा 300 भन्दा बढी पाउने, त्यो गर्दाखेरि चाहिँ आफूले कमाउने भन्दा बढ्दा घरमा बसेर चाहिँ पाउने भन्ने खालको काम गरेको व्यक्तिहरूले चाहिँ नपाउने, अथवा चाहिँ तपाईँले काम गर्ने वर्क फोर्सहरू चाहिँ भोलि डिमान्ड गर्दाखेरि पनि त्यो भोलि म्यान पावरहरू चाहिँ नपाउने खालको समस्याहरू आएको हुनाले यहाँ दुईटा खालको तर्क गर्न सकिन्छ। यसमा मैले अब केही भन्न मिल्दैन, तर दुईटा खालको तर्क के छ भन्दाखेरि, एउटा काम गर्ने व्यक्तिहरूलाई बढी प्रायोरिटी दिएर उनीहरूलाई चाहिँ इन्सेन्टिभ दिएर फिर्ता पठाउने, अथवा चाहिँ तर पेन्डेमिकको खर्च मलाई जहाँसम्म लाग्छ 600 त आउँदैन यसपालि चाहिँ, यदि इनकेस यो स्टिमुलस प्याकेजको अर्को डिल हो भने यसमा 200-300 अथवा 50% सम्मको रकम चाहिँ फेरि फेडरली तपाईँको त्यो इन्सेन्टिभ रकमहरू चाहिँ 2-3 महिनाको लागि चाहिँ आउन सकिने सम्भावना मात्रै मैले देखेको छु। हजुर, इमिग्रेसनमा नयाँ केही यी बाहेक छुटेका र यहाँको नलेजमा भएका अफिसले यहाँले स्टडी गर्नुभएको कुनै चिज छन् तत्कालको लागि? इमिग्रेसनमा त यही हो, डेली परिवर्तन भइरहेको छ, यो कोभिडले गर्दाखेरि नयाँ नयाँ रुलहरू, यो असालमको जस्तो तपाईँको चाहिँ यो इन्टरिम रुलहरूको कुराहरू चाहिँ भोलि गरे कस्तो कस्तो व्यक्तिहरू असालमा यहाँ फाइल गर्न नपाउने, अथवा थर्ड कन्ट्रीमा सेटलमेन्ट भएको कम्पनी सरी त्यो इन्डिभिजुअलहरूले यहाँ अमेरिका कसरी नपाउने, अथवा बोर्डरमा आएको, यो असालमको पनि एकदमै नयाँ नयाँ नियमहरू चाहिँ हामीले चाहिँ जस्तो हामीले रुलमा आएको त्यसलाई प्रपोज गरेको पब्लिक कमेन्ट्रीमा पठाएको रुलहरू हो एउटा, त्यो कुराहरूको एरियामा चाहिँ विशेष गरी चाहिँ अब यो कडा कडा भइरहेको छ, किनभने असालम फाइल गर्दाखेरिको चाहिँ अब इम्प्लोइमेन्ट अथोराइजेसनको बारेमा हामीले कुरा गर्दाखेरि जुन अहिले एउटा अघि नै मैले सुरुमा भनेको छु, अहिले 150-180 दिनको जुन एउटा इएडी क्लक छ, पछि गएर अब अगस्त 25 पछाडिको व्यक्तिहरूले जुन फाइल गर्दाखेरि भोलि 365 दिन नै कुर्नुपर्ने खालको रुलहरू छ। त्यस्तै गरी भोलि बोर्डरबाट चाहिँ इडब्ल्युआई भन्छ हामीले जुन इयुको कुराहरू गर्छ, इन्टी विदाउट इन्सपेक्सनबाट आएको व्यक्तिहरूले भोलि आएर इम्प्लोइमेन्ट अथोराइजेसन फाइल गर्न नपाउने भन्ने खालको रुलहरू पनि, अथवा त्यस्तै खालको 1 वर्ष नागिसके पछाडि पनि असालमबाट बाहिर लाउने भन्ने खालको कुराहरू छ, जुन एउटा नयाँ नयाँ नियमहरू छ। यो नियमहरू नै अब नेपाली कम्युनिटीमा किनभने असालम धेरै एप्लिकेसनहरू फाइल गर्ने भएको हुनाले यो कुराहरूले चाहिँ इम्प्याक्ट उहाँहरूले चाहिँ असालम सम्बन्धी र इम्प्लोइमेन्ट अथोराइजेसनको रुलहरूलाई चाहिँ उहाँले चाहिँ थाहा पाइरहनुपर्छ, उहाँले लयरहरूलाई मलाई मात्रै सम्पर्क गर्नुपर्छ भन्ने केही छैन, उहाँले पाएको पनि लयरहरूलाई चाहिँ यो रुलहरूको नयाँ नयाँ कुराहरूको जानकारी चाहिँ हुनुपर्छ। र नन इमिग्रान्ट सम्बन्धीमा चाहिँ अहिले त अब स्टुडेन्ट भिसाको केही समयको लागि चाहिँ उहाँले यो प्लान चाहिँ छैन, स्टुडेन्टहरूले पढ्न पाउँछ भोलि अनलाइन र जुन एउटा फिजिकल यो ब्लेन्डेड सिस्टमको कुराहरू पनि छ, अथवा चाहिँ उहाँहरूले इन पर्सन गएर चाहिँ क्लास लिन सक्ने भन्ने खालको यो तपाईँहरू उहाँहरूलाई थाहा भएकै कुराहरू पनि छ। नन इमिग्रान्ट भिजामा कन्सुलेटहरूले चाहिँ भोलि भिजा इस्यु गर्ने भन्ने खालको कुराहरू त छँदैछ, तर अब कन्सुलेट अफिसरहरू पनि बन्द छ, तर इमिग्रान्ट भिजामा अघि नै हामीले कुरा गरिसकेका छौँ, प्रेसिडेन्सियल प्रोक्लेमेसनको कुराहरू उहाँले थाहा पाइरहनुपर्छ, कस्तो कस्तो व्यक्तिलाई चाहिँ इम्प्याक्ट गरेको छ, कस्तो व्यक्तिलाई डिसेम्बरसम्म भिजा नदिने भन्ने खालको रुलहरू चाहिँ त्यहाँ छ, किनभने कोभिडले गर्दाखेरि चाहिँ धेरै व्यापक परिवर्तन भएको छ। र अब अर्को कुरा रह्यो इमिग्रेसन कोडको कुरा, अब मैले आज भर्खरै एउटा आज फेरि पढाएको थिएँ, हिजो अस्तिसम्म अगस्त 14 थियो, अझ फेरि आज मैले हेर्दाखेरि अपरेसनल स्टार्टमा जाँदाखेरि चाहिँ यदि उहाँहरूको कोर्टको सुनाइ यदि कुनै कोर्टमा चाहिँ स्पेसिफिक तरिकाले चाहिँ डेट खुलेको छ भने ठिकै छ, यदि कसैलाई डेट अनाउन्स नभएको छ, सबै न्युयोर्कमा चाहिँ डेट अनाउन्स भएको छैन, उहाँहरूलाई चाहिँ अब अगस्त 21 पनि फेरि बन्द गरेको छ, उनीहरूले खालि फाइलिङ मात्रै गर्न पाउँछ, त्यो बाहेकको चाहिँ कुनै पनि हेयरिङहरू चाहिँ कुनै मास्टर हेयरिङ अथवा इन्डिभिजुअल हेयरिङ पनि भइरहेको हुँदैन। यो एक एक हप्तामा चाहिँ यो बढ्ने क्रम चाहिँ जारी छ, किनभने अलिक मार्केट कन्डिसन पनि त्यस्तै छ, र हामीले एक एक हप्तामा जाँदाखेरि अब अगस्त 21 अब धेरै कोर्टहरू लगभग चाहिँ इमिग्रेसन कोर्टहरू चाहिँ बन्द नै देखिन्छ, तर उहाँहरूले फेरि यो स्टेट वाइज चाहिँ केही केही कोर्टहरू चाहिँ खुला पनि छ, तर त्यसमा पनि लिमिटेड चाहिँ के अरे अपरेसनल स्टाटसहरूको छ। आई थिङ्क मैले अब हाम्रो धेरै तपाईँहरू मैले कुरा गर्दा धेरै कुराहरू समावेश गरिसकेको छु, असालमदेखि लिएर इमिग्रेसन कोड अनि त्यस पछाडि वर्किङ भिजामा नन इमिग्रान्टको कुराहरू, अथवा चाहिँ इमिग्रान्टहरूलाई चाहिँ डिसेम्बरसम्मको चाहिँ प्रेसिडेन्सियल प्रोक्लेमेसन, अथवा अहिलेको जुन एउटा नियमहरू आइरहेको छ
असालम सम्बन्धी नियमहरू अथवा चाहिँ इएडिओ कुराहरू चाहिँ 150 365 दिन बढाएको कुराहरू र अहिले इमिग्रेसनको फी लगायतको र यही कुराहरू हो आज हामीले डिस्कसन गर्नुपर्ने र भोलि पछि हामी चाहिँ एक हप्ता पछाडि किनभने अहिले नयाँ नयाँ कुराहरू आइरहेको छ कोर्टबाट पनि नयाँ नयाँ इन्जेक्सनहरू चाहिँ आइरहेको हुन्छ हामी पनि केस फलो गरिरहेको छ मैले अघि नै अस्ति नै सुनेको थिएँ मैले यो डिबीको लागि पनि केस परेको छ भन्ने कुराहरू चाहिँ मैले सुनेको तर त्यसको मैले अहिले फलो चाहिँ गरेको छैन म त्यो आएपछि फेरि हामी डिस्कसन गर्छौँ के हुन्छ भन्ने कुराहरू चाहिँ यिनै हुन् अहिले कुराहरू हजुर समय दिनुभएको लागि धेरै धेरै धन्यवाद मलाई बोलाउनु भयो फेरि हलिउड र फेरि हामी चाहिँ यो जुन एरियामा तपाईँ हुनुहुन्छ तपाईँ 3 घन्टा ब्याकमा हुनुहुन्छ हामी 8:27 यता भएको छ तपाईँको 3 घन्टा पछाडि हुनुहुन्छ जुन अब वेस्ट कोस्टको कुराहरू छ यो एउटा कम्बिनेसन र उताबाट क्यालिफोर्नियाको साइडको मात्रैले नसुनेर यतापट्टि फेरि न्युयोर्क साइडको र पुरै अमेरिकाभरि अथवा बाहिर बसिरहेको चाहिँ हाम्रो जति पनि साथीभाइहरू हुनुहुन्छ यदि तपाईँहरू एउटा भन्नुपर्ने मैले जाँदा जाँदै यदि तपाईँहरू चाहिँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ र नेपालमा गएर केही धेरै किसिमको पनि आइरहेको छ यदि 1 वर्ष तपाईँ नेपालमै हुनुहुन्छ भने भोलि के गर्ने भन्ने खालको क्वेसन चाहिँ मलाई धेरै आइरहेको छ उहाँहरूलाई एउटै उपाय के छ भने मैले जस्तो इमिग्रेसन स्टेटस ग्रिन कार्ड लिएर बसेको व्यक्ति नेपाल अथवा कुनै कन्ट्रीमा गएर तपाईँ बसिराख्नु भएको छ तपाईँसँग ट्राभल डकुमेन्ट छैन रिइन्ट्री पर्मिट तपाईँको अमेरिकामा छैन र अब अमेरिका आउने तपाईँहरूको चाहना छ भने भोलि गएर उहाँहरूलाई एउटा रिटर्निङ रेजिडेन्स भिजा भन्छ तर चाहिँ SB1 को लागि चाहिँ तपाईँले कन्सुलेट अफिस खोल्ने बित्तिकै त्यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ यो हामीले हलिउड मार्फत किन भन्दैछ भन्दाखेरि भोलि धेरै क्वेसनहरू आएको छ धेरै ग्रिन कार्ड होल्डरहरू चाहिँ अहिले नेपालमा गएर पनि बसिरहेको छ उहाँहरूलाई लगभग 1 वर्ष पनि भइसकेको छ कतिजनाको कति 1 वर्ष पुगिरहेको छ त्यस पछाडि उहाँलाई चिन्ता लागेको छ अब 1 वर्षभित्र यहाँ फिर्ता हुन पाएन भने के गर्ने भन्ने खालको क्वेसन मलाई आएको हुनाले तपाईँहरूले फेरि जाँदा जाँदै यदि तपाईँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ 1 वर्षसम्म तपाईँ नेपाल बस्नु भएको छ अथवा अरू कुनै कन्ट्रीमा हुनुहुन्छ र भोलि अमेरिका आउन तपाईँले चाहनुहुन्छ भने त्यतिखेर चाहिँ तपाईँ एउटै अप्सनहरू चाहिँ के हुन्छ भने भोलि SB1 तपाईँले आफ्नो कन्डिसन देखाउनु पर्छ त्यहाँ एक्सेप्सनल कन्डिसन किन तपाईँ 1 वर्षभित्र अमेरिका आउन पाउनु भएन भन्ने खालको तपाईँहरूले चाहिँ यदि त्यो प्रमाणित गर्नुभयो र अमेरिकाको कन्सुलेटलाई चाहिँ कन्भिन्स भयो भने त्यतिखेर तपाईँले भिजा पाउन सक्ने सम्भावना हुन्छ र भिजा रिटर्न गरिसके पछाडि फेरि अमेरिकाको ग्रिन कार्ड चाहिँ तपाईँहरूको यथावत रहन्छ यदि तपाईँहरूको SB1 भिजा पनि एप्रुभ भएन भने तपाईँको अमेरिकामा भएको चाहिँ आफन्तहरूले फेरि I-130 मार्फत नै त्यो प्रोसेस चाहिँ सुरुवात गर्नुपर्छ र पुनः पनि तपाईँलाई चाहिँ अब कृष्णजीलाई हाम्रो धेरै 1 घन्टा जति हाम्रो लामो गफ भएको छ मलाई फेरि बोलाउनु भयो थ्याङ्क यू सो मच कृष्णजी हस् थ्याङ्क यू सो मच समय दिनुभएको लागि इमिग्रेसनसँग सम्बन्धित यहाँसँग फेरि आउने दिनमा भेटघाट भइ नै रहला कतिले छुटाउनु भएको छ भने यसलाई रेकर्डेड लाइभ हेर्नु पनि सक्नुहुन्छ अथवा पछि यसलाई म भोलितिरसम्ममा चाहिँ युट्युबमा पनि राखिदिन्छु युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ र आजको लागि समय दिनुभएको लागि र सम्पूर्ण अनलाइन हेरिरहनु भएका इमिग्रेसनका इच्छुक व्यक्तिहरू र अन्य व्यक्तिहरू सबैलाई शुभरात्रि भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच गुड नाइट नमस्कार थ्याङ्क यू